नेपाली नै होइन, अहिले पनि उता रसोबासो यिनीहरूको छ, यहाँ लुट्ने वहाँ थुपार्ने यिनीहरूको योजना हो र केपी ओलीले यस्ता लुटेराहरूलाई लुट्न दिएका छन्। यसलाई चिन्नुहोस्, म अपिल गर्न चाहन्छु, यो मान्छे दिलैदेखि विदेशी हो, अब दिलैदेखि नेपाली होइन। यो देश घाती मान्छे प्रधानमन्त्री भएको छ, यो रह्यो भने देश चाँडै सिद्धाउने काम गर्छ र जन हिजोको सुकुम्बासी मान्छे आज कयौँ उद्योग धन्दाको मालिक कसरी हुनसक्छ? अब यिनको पतन सुरु भयो होइन, अब सर्वोच्चको निर्णय आओस्, अब कोरोना होस्, यिनले हट्दैनन् भने यिनलाई हटाउन देशमा आगो बल्छ। अब यस्तै हुँदै गयो भने अब यो संविधान पनि सिद्धिन्छ, यो सिस्टम पनि सिद्धिन्छ, नयाँ ढङ्गले जानुपर्छ। यस्ता देशद्रोहीहरूलाई नेता बनाउने सिस्टमको के काम काम छैन यसको। सबै जनताकोमा सिपी मैनालीको अपिल पुगोस्, केपी ओली बेनकाब भए, उनीबाट अब राम्रो कुरा सोच्नु मूर्खता हो। यो मान्छेले झुटो बोल्यो, यसले भन्नुपर्छ के भने यो राजेन्द्र महतोले कि मैले गलत बोलेँ। उनको गलत, उनको बोलाइको गलत अर्थ लगाएको होइन, ठिक छ, गलत बोगेँ भनेर उसले कान समारेर उठवास गर्नुपर्छ, जनतासँग क्षमा याचना गर्नुपर्छ। यो मान्छेले यो हुँदै होइन, यसले संविधान अनुसार बोलेकै छैन। संविधान अनुसार बोल्थ्यो भने हिजो संविधान च्यात्थ्यो, नेपाल सिमाना इन्डियामा गएर नेपाललाई ढारे आट लगाएर सराप्ने र काठमाडौँको नुन तेल बन्द गरिदिन्छु भन्थ्यो। होइन, यो राजेन्द्र महतोको यो नक्कली कुरा हो, यसको कुनै आत्मालोचना गर्छ, टालटुल गर्दैछ। सारा जनता खबरदारी गर्नुहोस्, यो मान्छेले फटाइ गर्दैछ। केपीहरू त सरगन्ना हुन्, यसका सरदार हुन्, उसले केमा आत्मालोचना गर्दैछ? उसले ऊ त भर्खर बेनकाब हुँदैछन्, केपी ओली भर्खर बेनकाब हुँदैछन्। अब महाकालीमा यिनी विदेशी दलाल प्रमाणित भइसकेका मान्छे परिस्थिति आउँदा नाकाबन्दीको विरोध गरेर एउटा ढाकछोप गर्ने कपडा सल ओढ्न पाए, पैसा कमाउने र देशलाई डुबाउने काम गरेका छन्। यसलाई सबै देशवासीले चिन्नुहुन्, यिनीहरूको नक्कली कुरा पर्दाफास भयो। अब केपीले यहाँभन्दा बढी पर्दाफास हुने ठाउँ छैन। कृष्णजीले शिशुपाललाई 900 अपराध गरिन्जेल उसलाई उसको जीवनदान दिए, 100 भएपछि उनी कत्ला भए। त्यही केपी ओलीको पनि 900 अपराध पुगिसक्यो, 100 अपराधमा टेकिसके, अब यिनको राजनीतिक जीवन धेरै छैन। चुरेको दोहन गर्ने जुन ल्यायो, यो राष्ट्रघाती निर्णय हो, यसले चुरेलाई विनाश गर्छ, चुरेको जङ्गल सिद्ध्याउँछ। यो आएर यो केपी ओली चाहिँ सत्ताबाट च्युत हुने काम चाहिँ सर्वोच्च अदालतले गर्यो भने देशको निम्ति ठुलो योगदान हुन्छ। उनले जबसम्म मैले गल्ती बोलेँ गर्दिनँ भन्नु भनिदिनँ, तबसम्म योलाई मान्नुहुन्न। तर म राजेन्द्र महतोलाई भन्छु, हेर्नुहोस्, तपाईँको उद्देश्य यो सफलित हुँदैन, यो तु हुन्छ, किन यसको विरोधमा नेपालीहरू छन् र नेपाल बहुराष्ट्रिय बहुजातीय देश हो। दिल्लीको इसारामा चल्ने जो मान्छेहरू छन्, दिल्लीले ब्रिटिस टाइमदेखि नै नेपालको एकीकरण चाहेको होइन, तिनीहरू मात्रै त कम्युनिस्ट होइन नि त। सिपी मैनाली पनि कम्युनिस्ट हो, सिपी मैनाली जस्ता हजारौँ कम्युनिस्ट नेपालमा छन्। अहिले उनीहरूले ठाउँ पाएको छैन, बाहिर मार्क्सवादी भन्ने कम्युनिस्ट बनाउनेहरूले के भन्छ, नेपालमा धर्मनिरपेक्षता चाहिन्छ भन्छ। यो वाहियात कुरा हो, मार्क्सवादी लेखेका जम्मै कुरा जम्मै मुलुकमा उसरी नै लागु हुँदैन। मिसिनरी क्रिस्चियनहरू, यस्तो नेपाल विरोधी मिसन बोक्ने क्रिस्चियनको म विरोध गर्छु, तर यस क्रिस्चियन धर्म मान्नेप्रति मेरो घृणा छैन। डाँडामा चढेर उनीहरूले जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्भरको अधिकार, खुकुलो नागरिकता, हिन्दी भाषा, सबै कुराको जन्मदाता माओवादी हो। बहुराष्ट्र र बहुराज्यमा के फरक छ? दिल्लीको नीतिमा चल्ने मधेसका केही सङ्कीर्ण स्वार्थी डिजाइनका नेताहरू। मैनालजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। बहुत धन्यवाद। नेपालको राजनीति सुध्रिला भन्यो, झन्झन बिग्रिँदै जान्छ, सुध्रिला भन्यो, झन्झन बिग्रिँदै जान्छ, केपी ओलीले सपार्लान भन्यो, झन्झन बिगार्दै जान्छन्। राजेन्द्र महतो जो संविधान बन्दा ब्ल्याकआउट गरे, संविधान जलाए, जुन तस्बिर आजभोलि सामाजिक सञ्जालमा भाइरल छ, केपी ओली तिनै हुन् जो संविधान बनाएर नेपालको प्रधानमन्त्री बन्न चाहन्थे र संविधान बनाउनेमा केपी ओलीको महत्त्वपूर्ण भूमिका छ, त्यो पनि प्रधानमन्त्री पदको लागि। यी वास्तवमा विपरीत ध्रुवतिर लागेका, एउटा संविधान जलाउने, अर्को संविधान निर्माण गर्ने, दीपावली गर्ने, यी दुईवटा तत्त्व केपी ओली र राजेन्द्र महतोको घाँटी जोडिनुको पछाडि र यो घाँटी जोड्न कुन किसिमको सुपर ग्लो, कुन किसिमको रसायनले काम गर्यो र यिनीहरू एक ठाउँमा आए? मैले यहाँबाट सुरु गरेँ। बहुत धन्यवाद। अब बडो महत्त्वपूर्ण र बडो समसामयिक प्रश्न उठाउनु भयो। वास्तवमा अब धेरै विचित्रका घटनाहरू भएका छन्। मान्छेले सतै ढङ्गले बाहिर बाहिर भित्री डाइनामिक्स नबुझेर बाहिरी गतिलाई मात्रै हेर्ने मान्छेहरू बिलकबन्द पर्ने स्थिति हो, होइन? त यसले सबभन्दा पहिलो कुरो के, अहिलेको जुन घटना तपाईँले भन्नुभयो, केपी ओली जो हिजो नाकाबन्दीको टाइममा हामी सबैको मद्दत, तपाईँ उपप्रधानमन्त्री पनि हो त्यो मन्त्रीमण्डल, हामी सबैको मद्दतले, देशवासीको सपोर्टले उनी नाकाबन्दीको विरोधमा देखिए, उनको अब राष्ट्रवादी छवि बन्यो, होइन? अब त्यस बेला चिनसँग गएर
अब व्यापार पारमाणु सन्धि पनि गरियो यद्यपि अहिलेसम्म त्यसलाई कार्यान्वयनमा लगेको छैन सरकारले होइन र यस्तो व्यक्तित्व र त्यस बेला संविधान जारी हुँदा त्यसलाई संविधान डराउने र भारतले नाकाबन्दी गर्दा हामीले नाकाबन्दी गरेका हौँ यो गर्नु ठिक छ भनेर भारतको भूमिमा उभिएर नेपालप्रति धारे हात लगाएर सराप्ने राजेन्द्र महतो होइन जो चाहिँ उनको बाबुले भन्दा पहिले नेपालको नागरिकता लिएका थिए त्यो नक्कली नागरिक हुनुपऱ्यो जो अङ्गीकृतले पनि अब उनले अरू किसिमको नागरिकता लिएको पनि उनले नागरिकता लिएपछि उनको बाबुले लिएको भन्ने सर्वत्र चर्चा छ तिनी भने सकली हुँदा पनि अङ्गीकृत हुन सक्थे होइन यस्ता मान्छे घुम्दै घुम्दै आज नेपालको सरकारको उप प्रधानमन्त्री हुन पुगेका छन् र उनले आफ्नो वास्तविकता खोलेका छन् त्यसलाई टालटुल गर्न छापछाप गर्न खोजे पनि त्यो खुलिसकेको छ अब खुलिसकेको धोती फिर्ता लगाएर पनि देखिने कुरा देखिसक्यो एउटा कुरा के भने यसले के बताउँछ भने नेपालका कतिपय जम्मै त म भन्दिनँ केही केही मान्छेहरू छन् जसले कम्युनिस्ट भनौँ कि देशद्रोही हुन्छन् भन्ने पनि केही पात्रहरू छन् ती पात्रहरूले आंशिक रूपले मात्रै बुझेका हुन् होइन वास्तवमा कम्युनिस्टहरू जति होइन विदेशी साम्राज्यवाद विस्तारवाद उपनिवेशवादको विरुद्धमा लडेर आफ्नो देशको स्वतन्त्रताको निम्ति लड्ने मान्छे बिरलै पाइएलन् अरू पनि देशभक्त हुन्छन् नहुने होइनन् तर देशप्रति गद्दारी गर्ने कम्युनिस्ट नामधारी पनि छन् राष्ट्रवादी नामधारी पनि छन् प्रजातन्त्र नामधारी पनि छन् होइन अब यस्तो भएकोलाई नबुझेर कम्युनिस्ट हुने बित्तिकै देशद्रोही हुन्छन् उनीहरूले देशभक्ति कम्युनिस्टमा हुनै सक्दैन कम्युनिस्टमा देशभक्ति आउनु गुरु ब्याउनु जस्तो हो भन्छन् उनीहरूले परिस्थिति स्थितिलाई देखेका छन् आग्रहबाट पालिएका मान्छेहरू अब जो आग्रहबाट पालिएका छन् उनीहरूप्रति दया देखाउनु बाहेक मसँग अर्थ केही चिज छैन उनीहरूप्रति दया छ मेरो तिनीहरू आफ्नो भुइँ आफ्नो स्थिति वस्तुस्थिति नबुझ्ने पूर्वाग्रही मान्छेहरू हुन् पूर्वाग्रहबाट पीडित हुने मान्छेले अब क्षणिक रूपमा उसले वाइवाई पाउन सक्छ तर उसको चिन्तन सफल हुँदैन यति एउटा गुण अब मैले यति भनौँ यस्तो भनेपछि देशमा यी जुन प्रमुख राजनीतिक दलमा रहेर जुन काम गर्ने मान्छेहरू छन् चाहे अहिले नाम लिउँ अरूको धेरै नाम किन लिने केही केपी ओलीकै नाम लिउँ त्यही राजेन्द्र महतैको नाम लिउँ त्यसो गर्दा केपी ओलीको मतमा मत मिलाउनेहरू राजेन्द्र महतोको मतमा मत मिलाउनेहरूकै कुरा गर्ने हो भने यिनीहरू सिद्धान्तहीन मान्छे हो यदि यिनीहरूको सिद्धान्तहीन थियो भने होइन कि त हिजो उनीहरू एकै ठाउँमा हुन्थे होइन कि त राजेन्द्र महतोको ठाउँमा हुन्थे कि त केपीको ठाउँमा हुन्थे र अहिलेसँगै हुन्थे त हिजो पूर्व पश्चिम फर्केका थिए अहिले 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 उनीहरू एकै ठाउँमा आयो भनेपछि यिनीहरू पद लोलुप हुन् सत्ता लोभी हुन् र स्वार्थी हुन् र त्यसकारण अब हिजो त्यत्रो घनघोर पूर्व पश्चिमको जस्तो विरोध भए पनि आज यिनीहरू एकै ठाउँमा छन् यसले के प्रमाण गर्छ भने यी मान्छेहरू दिज पर्सन्स आर प्रिन्सिपल लेस पर्सन यस्ता मान्छे जसको कुनै सिद्धान्तै छैन कुनै मान्यतै छैन कुनै अभिष्टै छैन यी स्वार्थी हुन् पदलोलुप हुन् सत्तालोभी हुन् त्यसको पनि जुनसुकै निज काम गर्न पनि तयार हुन्छन् एउटा कुरा दोस्रो घटनाले के बतायो भने केपी ओली एउटा परिस्थितिले हिजो उनी महाकाली सन्धिमा राष्ट्रघाती भएर दुर्नाम कमाएको मान्छे नाकाबन्दीपछि अब सबै जनताको पक्षमा उभिएर नाकाबन्दीको विरोधमा लडे र अब म पनि त्यो उनी भएको सरकारमा थिएँ होइन हामी सबैको प्रयत्नले त्यो भयो अब यिनले अब चाहिँ गल्ती सुधार्ने हुन् कि महाकाली कालमा यिनले जुन राष्ट्रद्रोह राष्ट्रघात गरे त्यसलाई सुधार्ने हुन् कि भन्ने मैले भित्री मनमा आश पनि लिएको हुँ र त्यो कदम त राष्ट्रको हितमै थियो नाकाबन्दीको विरोध गर्नु र जनताले हामी सबै भए पनि प्रधानमन्त्री उनी भएकोले अब उनको नाम बढी चल्ने भयो र उनले त्यो राष्ट्रवादीको नाम पाए त्यसमा मेरो त्यस बेला आपत्ति थिएन होइन ठिकै छ अब यो राष्ट्रवादी काम हो गरे त के भयो र मान्छेले गल्ती गरे पनि सुध्रिन सक्छ भन्ने नै मेरो मान्यता थियो तर त्यो सबै सत्ताको निम्ति रहेछ होइन उदाङ्गो भएको त्यो सत्ताको निम्ति हिजो महाकाली सन्धिमा राष्ट्रघात गरे त्यो पनि राष्ट्रघात गरेपछि त्यो अमुक मुलुकले सत्तामा पुग्न मद्दत गर्छ चुनाव लड्न पैसा दिन्छ त्यसले सत्तामा जान मद्दत गर्छ भन्ने स्वार्थले गरे
हिजो राष्ट्रघात गरे. अब नाकाबन्दीको टाइममा उनी सरकारमा पुगे, सबै जनताले त्यसको विरोध गरेपछि जस्तो नाकाबन्दीको बेला केपी ओलीको राष्ट्रवादको तपाईँले पनि प्रशंसा गर्नुभयो, महाकालीमा गुमेको केपी ओलीको साख नाकाबन्दीले उठायो भन्ने तपाईँलाई लागेको होइन. तर कतिपय मान्छेले के भन्न थाले प्रष्टसँग भने, र त्यो देखिन देखिँदै पनि आएको छ, सङ्केत देखिन थाल्यो, नाकाबन्दीमा केपी ओलीको जुन रूप देखिएको थियो त्यो भारतकै सरसल्लाहमा त्यो रूप देखाइदिएर आज केपी ओली त सत्तामा पुर्याउने र केपी ओली मार्फत धेरै ठुलो लाभ लिने जुन राजेन्द्र महतोहरू मार्फत देखिरहेछ नि, त्यो भारतको बनी बनाउ कृत्रिम नाकाबन्दी थियो, केपी ओलीको कृत्रिम राष्ट्रवाद थियो भन्दा तपाईँ के? म त्यसैमा आउँदै थिएँ. त्यो त्यस बेला जे देखियो, जे वस्तुगत ढङ्गले जे भयो, त्यो राष्ट्रवादी देशभक्तिकै काम थियो, त्यसलाई सपोर्ट गरियो. मैले सोचेको थिएँ मान्छेले आफ्नो कमजोरी सच्याए होला. मैले एक ठाउँ भनेको पनि थिएँ, रत्नाकर डाकु वाल्मीकि बन्न सक्छ भने हिजो महाकाली बिक्री गर्ने केपी ओली सच्याएर राष्ट्रवादी केपी ओली किन बन्न सक्दैन? सक्छ सक्छ भनेर मैले भने, मैले ग्यारेन्टी नगरे पनि यस्तो बन्न सक्छ, यो स्वाभाविक कुरा हो भने. अब अहिले आएपछि त्यस बेला होइन, अब इच्छाधारी नागिनको रूप त्यस्तो भयो होइन, सत्तामा पुग्नको लागि राष्ट्रवादी रूप लिए उनले, सत्तामा टिकिरहनको लागि, सत्ता जोगाउनको लागि. अहिले सरलक्कै गएर त नागिनको रूप अहिले यस्तो भयो, उनी राष्ट्रघाती आइपुगे. केपी ओलीले अब यो इन्भर्टेड कमाएको राष्ट्रवादी केपी ओलीले अब इन्भर्टेड कमा नभएको राष्ट्रघाती केपी ओली हुनको निम्ति यहाँभन्दा अरू के देखाउनु जरुरी छ? त्यही कारण केपी ओलीको यो हिजो सुध्रेर उनले विगतका गल्तीलाई सच्याएर उनले देशको पक्षमा उभिएका हुन् कि अडेका हुन् कि भन्ने मलाई त्यस बेला पनि लागेको हो, नलागेको होइन, मैले भनेको पनि हो. उनको राष्ट्रवादी बन्ने कुरामा रत्नाकर डाको वाल्मीकि बन्न सक्छ भने केपी ओली किन सक्दैन? सक्छन्, यो स्वाभाविक हुनसक्छ, हेरौँ भनेर भनेको थियो. हेर्दा हेर्दै पनि उहाँको राष्ट्रघाती ठाउँमा आइपुग्यो. अब यहाँभन्दा बढी अब दुई चारवटा कदम बाहेक अरू धेरै छैन होइन. उनले सत्ताको निम्ति त्यसरी हिजो संविधानमा आगो लगाउने र नाकाबन्दीको टाइममा भारतले लगाएको नाकाबन्दी हामीले लगाएको भनेर फुइँ लगाउने र त्यो नाकाबन्दी जारी हुनुपर्छ अब भनेर आह्वान गर्ने, नेपाललाई धारायात लगाएर सराप्ने र अब त्यस्तै पऱ्यो भने तराईबाट हामी नुन तेल बन्द गरिदिन्छौँ भनेर धाक लगाउने, काठमाडौँको दाना पानी बन्द गर्छौँ भने, यस्तो कु अभिव्यक्ति दिने, नेपाली जनता विरोधी अभिव्यक्ति दिने होइन, राष्ट्र विरोधी अभिव्यक्ति दिने, त्यसलाई राजनीतिक भाषामा त्योभन्दा भनौँ राष्ट्रको निम्ति त त्यो तुच्छता होइन, त्योभन्दा अरू केही छैन. अब त्यस्ता त्यो राष्ट्रवादको शिखरमा पुग्ने केपी ओली र त्यस बेला राष्ट्रघातको गढतिरमा भएको राजेन्द्र महतो आज एकै ठाउँमा उभिएका छन्, त्यो गढतिरमा पुगेर त्यो उभ्याइदिने शक्ति हो. त्यस कारण यसले यसले के भने, यो केपी ओलीको अधपतनको ग्राफ हो, अधपतनको ग्राफ हो नि. त्यो चुचुरोबाट यो ठाउँमा आए र सायद यही उनको असलियत हो होइन. अब त्यस कारण असली रूपमा आइपुग्यो आइपुग्यो. अब त्यस कारण अब यो यसले स्वाभाविक छ. मलाई पनि अब मैले त्यस बेला जे भनेको थिएँ, यद्यपि त्यस बेलाको काम बाहिरबाट हेर्दा देशभक्तिको राष्ट्रवादीकै थियो, तर उनी सकली थिए कि नकली थिए भन्ने प्रश्न उठ्यो. घटनाक्रमले त्यो नकली रहेछ भन्ने कुरो बताइदियो. बाहिर त्यो जलप मात्रै थियो, जलप मात्रै रहेछ भन्नु पऱ्यो अहिले आएपछि, किनभने उनले एकपछि अर्को सत्तामा उनले सत्ताको निम्ति त्यो गरेका थिए. उनी दिलैदेखि राष्ट्रवादी थिएनन्, देशभक्त थिएनन्, फाइदाको निम्ति तिनले बोलेका थिए. जब उनको फाइदा सत्ता जोगाउनुको निम्ति अब केही समय 77 सालको सुरुदेखि उनको यो ओह्रालो लाग्ने क्रम सुरु भयो बिस्तारै, र त्यसले ओह्रालो लाग्ने ठुलो चौतारी, ओह्रालो झर्दाको चौतारी चाहिँ यो एसके के यो यो रको चिफ सामन्त गोयल जुन आए, एसके गोयल, तिनै आएपछि यसले ठोस रूप लिएर यो झर्न सुरु गर्यो होइन, गढतिरमा झर्न सुरु गर्यो. अहिले यहाँ आएर रोकिएको छ. दोस्रो कुरा, एउटा दोस्रो यो केपी ओलीको भनौँ न राष्ट्रवाद यो एउटा प्रश्न कहाँनिर जोड्यो भने, केपी ओलीको हिजो अस्ति मात्रै बिबिसीमा एउटा हिन्दी बिबिसी सेवामा एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ क्या, भारतसँगका हाम्रा सम्पूर्ण समझदारी हटे, उनको सारमा असमझदारी हटे. अब त्यो भनेको त भारतसँग हाम्रो समझदारी भयो भन्न खोजेको त हो नि. भारतसँग हाम्रा असमझदारी हटे भनेर केपी ओलीले भन्ने, यता नागरिकता अध्यादेश 2078
जारी गर्ने सँगै राजेन्द्र महतोले सत्तारोहण गराएर बहुराष्ट्रको कुरा गर्ने के हो त्यो असम्मति? अब यसले तपाईले राम्रोसँग अनि यो यो सबै के भने त अहिले मैले भने महाकालीमा उनले राष्ट्रघात गरे नि अब यो 72 सालको संविधान आइसेपछि भारतको नाकाबन्दीको टाइममा यी प्रधानमन्त्री भए त्यसपछि जन यो सत्तामा टिकिरहनको निम्ति बल पुग्छ जनताको साथ हुन्छ भनेर उनले नाकाबन्दीको विरोध गरे अब त्यसलाई हामीले सबैले राम्रै भन्यौँ होइन अब त्यो भित्रै दिलदेखि हो कि सतही मात्रै हो भन्ने कुरामा प्रश्न थिए त्यस बेला पनि अब भित्रै दिल पनि हुनसक्छ भनेर मैले भन्थेँ अहिले आएर उनी फेरि त्यो गडतिरमा आएर यो महन्त ठाकुरको पार्टी राजेन्द्र महतो र उनी एक ठाउँमा उभिसकेपछि यिनको त्यो राष्ट्रवाद नक्कली रहेछ भनेर पुरै प्रमाणित भयो किन त व्यवहारले नै भयो म कुनै नक्कली कुरा आरोप लगाएछ तथ्यमा अब यो यो किन भन्दाखेरि अब यो जुन जेठ 7 र 8 गते राति जुन गतिविधि प्रधान र केपी ओलीको सरकारले र राष्ट्रपतिले गर्नुभयो अब त्यो गतिविधि माने अब धारा 76(5) अनुसारको सरकार बने नबन्ने राष्ट्रपतिको निर्णय अनि त्यसपछि केपी ओलीको कामचलाउ प्रधानमन्त्रीको क्याबिनेट बैठकले संसद विघटन गरेर कार्तिक मङ्सिरमा चुनाव गर्ने निर्णय राष्ट्रपतिमा लानु राष्ट्रपतिले तत्क्षण त्यसलाई स्वीकार गरेर अब संसद विघटन गरी चुनावको घोषणा गर्ने जस्ता यी जति कामहरू छन् अब यस त्यसपछि अब हामीहरूले त्यो घटनालाई समर्थन विरोध गरेनौँ कि अहिले पनि गरेका छैनौँ हामीले के भन्यौँ भने अब त्यहाँ संवैधानिक प्रश्नहरू उठेका छन् त्यहाँ होइन अब संविधानको व्याख्याको प्रश्न उठेको छ जस्तो 4 नम्बर 76(4) उनले कार्यान्वयन गरेनन् तर उनले मार्ग प्रशस्त गरे भनेर चिठी लेखे राष्ट्रपतिलाई एउटा भनौँ प्रस्ताव पठाए राष्ट्रपतिले त्यसलाई सदर गरेर 7 गते भरिमा धारा 76(5) सरकार बनाउने म्याद दिनुभयो अब त्यो म्यादमा त्यो प्रतिपक्षले पनि त्यसलाई अब त्यो 4 अनुसार विश्वासको मत नलिए पनि मार्ग प्रशस्त गर्ने कुरालाई मानेरै त्यो चाहिँ राजीनामा दिए सर भन्ने ठाउँ खाली भयो भन्ने मानेरै प्रतिपक्षले देउवाको नेतृत्वमा दाबी गरे 149 जना सांसद हामी संसदमा दाबी गरे अब केपी ओली पनि 153 जना म संसदमा दाबी गर्न पुगे होइन अनि त्यसको अध्ययन गर्दा यो सांसदको नाम दोहोरिएको छ र एउटा दलको सांसदले अनुमति बेगर अर्को सांसद दलको मान्छेलाई समर्थन गरेको छ क्यान्डिडेटलाई त्यस कारण यो चाहिँ दलीय कानुन माने आकर्षित हुने यो व्हिप आकर्षित हुने कुरा छ त्यस कारण मिलाएर हेर्ने हो भने दुइटै पक्षको बहुमत पुगेन त्यस कारण यो 76(5) अनुसारको सरकार बनेन एउटा व्यक्तिले समर्थन पाएको सरकार बनेन भन्ने निर्णय भएपछि तत्क्षण क्याबिनेट बैठक बसाएर केपी ओलीले विघटन र पारित गर्ने चुनावको निर्णय राष्ट्रपतिमा लगेर त्यो लागु भएको छ भनेपछि यसमा यी सबैमा जस्तो अघि मैले भने अब त्यो 4 नम्बरको जुन लागु भएन गरिएन उनले मार्ग प्रशस्त गरे भने राष्ट्रपतिले मान्नुभयो त्यसपछि प्रतिपक्षले पनि माने 7 गते उनीहरूले मानेर उनीहरूले त्यस दिन यो गैर संवैधानिक छ हामी यसमा जान्नौँ भनेर उनले कोर्टतिर गएको भए हुन्थ्यो नि उनीहरू त्यो त्यतापट्टि त गएनन् उनीहरूलाई प्रधानमन्त्री दिएको भए उनीहरूलाई त संविधान मिचिएको हुने थिएन अब उनीहरूले अब त्यहाँ गजाङ बजाङ भएपछि अब त्यो बहुमत पुगेन भनेर राष्ट्रपतिले भनेपछि उनीहरू सरकारमा जान सकेनन् त्यसपछि उनले विरोध गर्न सुरु गरे भनेपछि त अब एउटा त्यो काम अब सत्ता पद छोडे जस्तो पनि देखिने मार्ग प्रशस्त भनेर तर त्यो 4 नम्बरको 76(4) कारण ठोस कारण पनि नहुने पद छोडे जस्तो खाली गरे जस्तो पनि देखिने त्यसलाई सत्ता पक्षले गर्नेले पनि र प्रतिपक्षले पनि स्वीकार्ने अनि अर्को घटना भएपछि मात्रै विरोध गर्ने कुरा आएपछि यसमा संवैधानिक व्याख्या चाहियो होइन यो हामी नेकपा माओवादीले भनौँ अब एउटा राजनीतिक ढङ्गले त मैले हामीले केही एउटा निर्णय गर्न सक्थ्यौँ होइन ठिक बेठिक भन्न सक्थ्यौँ तर यो संविधानको व्याख्या गर्ने यो त्यसको अधिकार सर्वोच्च अदालतलाई हाम्रो संविधानले दिएको छ त्यसको संवैधानिक बेन्चले अब मुद्दा गइसकेको छ त्यसको निर्णयलाई नि पर्ख्यौँ भनेर हामीले भन्यौँ त्यस्तै भनौँ त्यहाँ त्यो भनौँ 76(2)मा उल्लेखित दलहरूको तर्फबाट कोही सांसदले बहुमत क्लेम गर्नुपर्ने होइन अब त्यो बहुमत क्लेम गर्दा उसले बहुमत पुग्ने आधारसहित दाबी गर्नुपर्ने संविधानमै लेखेको छ अनि त्यस्तो स्थितिमा
एउटा पक्षको भन्न प्रतिपक्षको भनाई छ त्यसमा चाहिँ दलीय व्हिप लाग्दैन लाग्दैन व्हिप लाग्दैन फ्लोर क्रस गरे पनि दलको निर्णय विपरीत पनि जथा पनि भोट हाल्न सकिन्छ भन्ने एउटा अर्थ छ जो प्रतिपक्षहरूले लगाउँछन् अब जो फर्ता पक्षले भन्छन् कि होइन त्यो व्हिप लाग्ने हो भन्छन् यो पनि भन्नु न यो व्याख्याको कुरा हो खुला स्पष्ट भएको यो पनि सर्वोच्चले नि सर्वोच्चले नि गर्नुपर्ने भयो अब हामीले त भन्न नसक्ने होइन ठीक अथवा बेठीक भनेर राजनीतिक निर्णय गर्न सक्छ नेकपा मालेले तर यो सर्वोच्चले निर्णय गर्नु नै बढी परिपक्व कुरा हो होइन त्यसमा पनि हामीले पर्ख्यौँ होइन तेस्रो कुरो अब जब त्यति भएर केपी ओलीले विघटन र चुनावको प्रस्ताव राखेपछि यो 76 सात उपधाराको कुरा आयो संविधानको त्यसमा त्यसलाई निर्को त्यस सम्बन्धीमा निर्कोल गर्ने हक कसको अब यो के अरे सातमा होइन पाँचमै हो यो त्यो निर्कोल गर्ने हक कसको त यो त्यहाँ अब उसले भन्ने छ बहुमत पुग्ने आधारसहित दाबी गर्नुपर्ने राष्ट्रपतिले त्यो मनन गर्नु पऱ्यो होइन होइन त्यही कारण राष्ट्रपतिले आधार खोज्नु पऱ्यो राष्ट्रपतिले आधार त्यो संसदीय दलको व्हिपमा खोज्नुभयो दलको त्यो आएको दाबीको कम्पोजिसन बनावटमा खोज्नुभयो र भन्नुभयो कि नाम दोहोरिएका छन् र यो व्हिप अनि एक दलकोले अर्को दलमा गएको छ अनुमति बेगर त्यही कारण यो पुगेन भन्नुभयो त्यो निर्णय गर्ने हक छ कि छैन अब एउटा कुरा के भने त्यसको त्यस्तो अवस्थाको फैसला गर्ने कुरा संसदमा पठाउने हो कि सर्वोच्चमा पठाउने हो कि के हो त्यो लेखिएको छैन होइन त्यो कुनै कार्यविधि पनि छैन अब तर पनि राष्ट्रपतिले अरूको राय लिन सक्ने ठाउँ थियो होइन त्यो संविधान नभएन पनि स्वाभाविकले त्यस्ता कन्फ्युजिङ कुरामा जान सक्ने त्यो उहाँले गर्नु भएन उहाँले आफ्नो पदीय मर्यादालाई पालन गर्नु भएन रबर स्ट्याम्पको रूपमा परिचित गर्न थाले त्यो परिचालित भयो होइन त्यस्तो भएको यो पनि संवैधानिक व्याख्याको विषय हो त्यही कारण यी तिनवटा व्याख्या संवैधानिक व्याख्या हो कुनै पनि निर्णय राजनीतिक निर्णय हुने भएकोले नेकपा माओवादीले यी तिनवटा विषयमा है संविधान नागिएको हो कि होइन होइन व्हिप लाग्छ कि लाग्दैन राष्ट्रपतिले निर्णय गर्न पाउने कि नपाउने भन्ने जस्ता कुराहरू संविधानको व्याख्याका विषय भएकोले नेकपा माओवादीले निर्णय नगर्न सक्ने होइन हामी ठिक पनि भन्ने बेठिक पनि भन्ने केही पनि गर्न सक्थ्यौँ हामीले त्यो गरेनौँ सर्वोच्चको काम खोसेनौँ सर्वोच्चको दायित्व त्यो चाँडोभन्दा चाँडो निर्णय गरोस् होइन हामी यो चाहन्छौँ चाँडोभन्दा चाँडो निर्णय गरोस् भन्ने कुरा त यसरी यस्तो गएर अब अहिले मुद्दा चलेपछि फेरि पुनर्स्थापना हुने पनि चान्स छ अब त्यो त अब त्यो पुनर्स्थापना भयो भने केपी ओलीले अब सरकारमा रहिरहनु बहुमत देखाउनुपर्छ होइन बहुमत देखाउनुपर्छ अब त्यो बहुमत देखाउनको निम्ति उहाँले पार्टीमा विद्रोह गर्ने माधव नेपालको साइडलाई उहाँले फकाउँदै फुल्याउँदै फुस्ल्याउँदै पनि हुनुहुन्छ अब के गरिसक्ने हुन् कति उहाँको 26 मध्ये कति केपी आउने हुन् कति माधव नेपालमा जाने हुन् छैन एउटा उनको प्राण भनेको त 26 प्लस यो महन्त ठाकुर राजेन्द्र यो राजपाका यी मान्छेहरूमा भर पर्छ त्यस कारण उनले अब माधव नेपालबाट आउने मान्छेको लागि केही मन्त्रीको सिट राखेका छन् अब यिनीहरूलाई अब भनौँ न उनीहरूको संसदीय दलको 66%भन्दा बढी मान्छेलाई मन्त्री बनाइदिएका छन् होइन सांसदको सङ्ख्याको 66%लाई मन्त्री बनाइदिएका छन् उनलाई पहिलेदेखि सहयोग गरेर आउने उनको निम्ति लड्ने मर्ने लाती जुत्ता घुस के अरे आरोप निन्दा खप्ने मान्छेहरूलाई उनले लगाएर यी नवसमर्थकहरूलाई उनले ल्याएका छन् र त्यति मात्रै होइन त्यो ल्याउनको निम्ति उनले नेपालमा गैर नेपालीलाई नागरिक नबन्ने नेपालीलाई यो नामले जन्मसिद्ध अधिकार जन्मसिद्ध नागरिकता पाएका बाबुआमाको छोरा हुन् भन्ने छोराछोरी हुन् भन्ने आधारमै त्यसको जाँचै नगरिकन वंशजको नागरिकता दिने जुन अध्यादेश जारी गरे होइन जबकि यसमा त्यो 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 भनौँ न त्यो 63 जन्मसिद्ध नागरिकता दिने त्यहाँ त तपाईँको सही पनि रहेछ त्यहाँ तपाईँ विवादमा तानिनु भएको छ 63 नारायण बिजुक छ र सिपी मैनाली जस्ता मान्छेले पनि हस्ताक्षर गरेर रहेछन् भनेर तपाईँ सर्वत्र एउटा मैले पनि सुने समथिङ समथिङ तिमल सिन्हाले भनेको मैले पनि त्यो हेरेको छु मैले सबै नोट मैले देखेँ म खोज्दैछु मैले र हाम्रो सबै घटनाहरू त्यस बेला हाम्रो दलको तर्फबाट वाम मोर्चाको तर्फबाट पनि त्यसको विरोधमा प्रतिनिधिमण्डल गएको पनि हामीसँग साथीहरू हुनुहुन्छ मलाई त्यो घटनामा मैले त्यो सुने बित्तिकै मलाई त्यो पटक्कै यो कृत्य कुरा हो किनभने एउटा वाम मोर्चाको तर्फबाट म प्रतिनिधि थिएँ बैठक भएको होला ल ठिक छ मैले चाहिँ सहमत भएँ अरे होइन तर निमकिबाको नारायणमानजी त्यस्तो सहमत हुने मान्छे होइन उमे के अरे अब हाम्रो
के अमित शेर छन् हैन अब उहाँहरुको पनि अडान त्यस्तो होइन मलाई के लाग्छ भने त्यस्तो वामदलको मिटिङ भयो होला हैन मिटिङ हुँदा उपस्थिति भइयो सबैको सिग्नेचर ले सुन्नुस् न यहाँ सुन्नुस् सिस्टर ले होला हामी त्यसरी चाहिँ त्यति धेरै बढाउने कुराको हामी विरोधी थियौ हैन केही वर्ष बढाउने हो भने यो म्युचुअल पारस्परिकतामा बढाउने भए ल 19 साल छ त्यसमा 5-7 साल बढाएर किनभने ओपन बोर्डर भएकोले धेरै इन्डियाबाट आएर यतै बसेर यतै घरजम गर्ने मान्छेहरू पनि छन् उनीहरूको पनि एउटा समस्या होला अब हाम्रा नेपालीहरू पनि उता गएर बसेका होला नि ठीक छ हाम्रो केही वर्ष बढाउने र बढाउँदा त्यो प्रब्लम समाधानमा केही हलुका हुन्छ भने थोरै 5-7 10 वर्ष बढाउने एउटा कुरा हो हैन त्यस्तो हाम्रो त यति धेरै बढाउने कुरामा हाम्रो विरोध थियो हैन हाम्रो मोटामोटी के थियो नि जन्मसंग्रह भन्दा अगाडि जन्मसंग्रहको लिस्टलाई पनि हैन त्यो भन्दा अगाडि को कुरालाई मानेर जानु पर्छ किन जन्मसंग्रह गराउने क्रममा हैन यो जुन ढंगले 37 सालको जन्मसंग्रह शिरबहादुर थापाले गराए निर्दललाई जिताउनको लागि हजारौं इन्डियनहरूलाई भित्र उले नागरिकता त पछि गिरिजाप्रसाद कोइरालाले दिए रिजन त्यो पनि दिए अनि उनीहरूलाई घुलेका थिए त्यसबेला भोटर लिस्टमा राखेका थिए हैन भनेपछि हामीले त्यो भन्दा अगाडिकै हैन 5-10 वर्ष बढाएर त्यो गरेको भए हुने र त्यस्तो हुँदा इन्डियाले पनि त्यो बराबर पारस्परिकताको आधारमा त्यस अवधिभित्र भारतमा बस्ने नेपाली मूलको नेपालीले नागरिकता चाहन खोज्यो भने भारतले पनि दिने कबुल हुन्छ भने केही बढाउनु हुन्छ भन्ने त्यसबेला मैले पनि भन्थेँ होइन त्योभन्दा बढी थिएन हाम्रो त्यहाँ बहस भएको हुनुपर्छ सुन्नुहोस् उपस्थिति होइन माइनेटको त्यो छ भने उपस्थितिमा सही गराए बातचित भयो हामीले त्यो कुरा लेखौँ भन्यौँ अब त्यो कुरा टुङ्गिएन हामी उठेर गयौँ उनीहरूले त्यसैमा पछि निर्णय लेख तर तपाईँहरूको के नोट अफ डिसिसन हुनु पर्थ्यो होइन यसो त्यहाँ मलाई लाग्छ गिरिजाप्रसाद कोइराला पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल सिपी मैनाली अमिक शेरचन नारायण बिजुक्षे भरत विमल यादव तपाईँहरू सात दल र माओवादी आन्दोलनमा सहभागी मैले बुझिसकेँ हामी त्यहाँ थियौँ होइन एउटा कुरा के हो भने हाम्रो विरोध भयो त्यहाँ कुनै निर्णय त भएन किन बैठकमा स्वाभाविकले पहिले त्यस्ता औपचारिक बैठकमा अब त्यहाँ सचिव आएर सही गराउँछन् हाम्रो उपस्थितिमा सही गरायौँ होला सही गऱ्यौँ होला अब विषय होइन हामीले सही गऱ्यौँ र हो पछि दुरुपयोग भयो पछि उनीहरूले ती कुरा आउँदा त्यो बहस पनि भयो हो होइन यस्ता बहसहरूमा मलाई त्यो घटनाको किन पुरै राम्ररी थाहा छैन तर त्यस्ता कुरामा हाम्रो मत के थियो सिपी मैनालीको मत के थियो भने केही वर्ष बढाउने तर पारस्परिकताको आधारमा बढाउने सुन्नुहोस् यो हामी 46 साल चैत मसान्तसम्म ल्याउने कुरालाई त हामीले त्यसलाई अनुचितै मानेको र पारस्परिकता बेगरको त्यो असमान नै मानेको अनि हामीले अहिले भर्खरै त्यो पछि 74-75 सालदेखि नागरिकताको मुद्दामा हामीले म आफैले पनि त्यो बढी बढो र त्यो अनुचित र असमान हो भनेर अब हुन त जन्मसिद्ध नागरिकता दिने नै कुराको टोटल्ली हामीले विरोध गरेका थिएनौँ तर त्यो थोरै होस् र त्यो पारस्परिकताको आधारमा होस् यो दुइटै भएन थोरै पनि भएन धेरै भयो लगभग 27 वर्ष ओह्रा ल्याए दोस्रो पारस्परिकता भएन भारतले अहिले पनि 1950 भारतमा भएका नेपाली मूलका मान्छेलाई मात्रै नागरिकता दिन सक्छ दिन्छ नभए आउँदैन हामीले चाहिँ अहिले के गर्यौँ 1990 जुलाई अप्रिल 14 तारिकभित्र नेपालमा जन्मिएर यहीँ बसोबास गर्नेलाई जन्मसिद्ध नागरिकता दिने सहमति गरे यस्तो कुरामा हाम्रो सहमति होइन तर त्यो कुरा हुँदाहुँदै त्यो उठ्यो पछि उनीहरूले त्यसमा निर्णय भनेर लेखे अब यो वास्तवमा त्यो हुने हो भने यस्तो अब मैले यस विषयमा यो त्यो युट्युब मैले हेरेँ एकजना समथिङ के नागरिकतामा डाक्टर गर्ने समथिङ एउटा तिमिल सिन्हाले त्यो पढेको मैले हेरेँ अब उनले त्यसमा अब निर्णयको पुछारमा सही गराएछ कि उपस्थितिमा मात्रै छ त्यो त उनले भनेनन् होइन मैले हेरेको छु मसँगै कुराकानी हो उहाँ प्रत्येक नामको उतातिर त्यो त उपस्थितिमा हो अब यो क्लोजिङमा त गरेको छैन नि त हामीले त माने निर्णय भएपछि निर्णयपछि हामीले कभर गरेर गरेका छैनौँ स्वाभाविक रूपले औपचारिक मिटिङमा अब बसेपछि एउटा सचिव हुन्छन् उनले लेख्छन् को को उपस्थित छन् उनीहरूको सही गराउँछन् अनि छलफल हुन्छ अब छलफलमा कुरो मिलेन भने हामी कुरो मिलेन हामीले मिलेन हामी उठ्यौँ उनीहरूको ज जसको मिल्थे मिल्नेहरूले बहुमत मिलाएर त्यसलाई लेखे अनि त्यो त के भने हाम्रो उपस्थितिको हस्ताक्षरलाई दुरुपयोग गरियो तर सामाजिक सञ्जाल तपाईँले हेर्नु भएको छ नि सिपी मैनालीको दुईवटा समाचार भाइरल छ क्या यसपालि एउटा तपाईँले भन्नुभएको छ केपी ओलीले भारतीयहरूलाई नागरिकता बेचे तपाईँको फोटोसहित यसमा मान्छेहरू खुसी छन् तर त्यही भारतीयहरूलाई नागरिकता दिने नागरिकता ऐन ल्याउनमा सिपी मैनाली र नारायणमान बिजुक्षेको पनि हस्ताक्षर छ भनेपछि तपाईँहरूको त द्वैत चरित्र देखियो भनेर व्याख्या भइरहेको छ अब तपाईँले आज खण्डन गर्नुपर्छ यो तपाईँले मौका दिनुभयो म भन्छु
द्वै चरित्र होइन। एउटा कुरा मैले अघि नै भने फेरि कति दोहोऱ्याउने, त्यो सात दल र माओवादीहरूमा मिटिङमा मिटिङ भए होइन, छलफल पनि भए, कुरा स्वाभाविक लागि छन्, औपचारिक मिटिङहरूमा उपस्थितिमा पहिले सही गराउँछन् अनि बातचित कुरा गरेपछि मिले पनि नमिले पनि उठेर गएपछि त्यसैलाई नै सदर गरे। अब मलाई हेर्नु, यदि त्यहाँ त्यो मिटिङ सिद्धिएर निर्णय लेखेर निर्णयलाई क्लोज गर्नमा हाम्रो सही छ भने, हामीले होइन त्यसमा हाम्रो मत थिएन, हामीले म नोट अफ डिसिसन लेखेनछौँ भनेर हामीले देशवासीको अगाडि क्षमा माग्नुपर्छ। म गल्ती स्वीकार गर्छु, मैले 75 सालदेखि लड्दा मैले निरन्तर भन्दै आएको छु कि त्यो जुन जति धेरै बढो त्यो अनुचित पनि भयो, केही वर्ष बढाउन चाहिँ एउटा व्यवहारिक पनि हुनसक्थ्यो र त्यो पारस्परिकताको आधारमा हुनुपर्थ्यो। त्यस बराबर इन्डियाले पनि जस्तो भने अहिले अहिले जुन 27 वर्ष बढाइयो, 46 सालको चैत मसान्तस भनेपछि 1990 अप्रिल 14 तारिक हुन्छ, 1950 19 सालदेखि त्यहाँसम्म आयो। त्यो दिदी त्यस डेटसम्म भारतमा जन्मेर त्यहीँ बसोबास गर्ने नेपाली मूलको, चाहे त्यो शेर्पा होस् चाहे त्यो मधेसी होस्, त्यसले त्यो नेपाली मूलको व्यक्तिले भारतीय नागरिकता खोज्दा भारतले पनि दिने कबुल गरेको भए होइन, त्यो कमसेकम पारस्परिक हुन्थ्यो होइन, एक कुरा। दोस्रो कुरो, त्यही कारण त्यो एक त अनुचित भयो, धेरै बढाइयो, दोस्रो त्यो असमान भयो होइन, यसमा हाम्रो विरोध थियो। अब मलाई यसमा नारायणमान पनि मैले सहमत भएको मलाई म मान्दिनँ होइन, अमिक पनि सहमत भएको म मान्दिनँ, हाम्रो अडान त्यसमा समान समान उस्तै उस्तै हुन्थ्यो। हामीले कुरा गऱ्यौँ, हामीले बहस गऱ्यौँ, हाम्रो कुरा मिलेन। अब त्यो बैठक सिद्धिपछि अब जो जो मिल्नेहरू थिए, काङ्ग्रेस भयो, माओवादी भयो, एमाले भयो, मधेसी दलहरू भए होइन, अब यी व्यक्तिहरूले अब उनीहरूले आफ्नो निर्णय लेखे र हाम्रो दुरुपयोग गरे। म अहिले यदि त्यो निर्णय भएको क्लोजिङमा सिपी मैनालीले पनि सही गरेको छ भने म त्यसमा भने एकदम म पूर्णत म क्षमा माफी माग्नुपर्छ मैले होइन, त्यस्तो मत मेरो हुँदै होइन होइन, छलफल मैले अघि नै भनिसकेँ, केही बढ्ने पारस्परिकताको आधारमा होइन, यो कुरा हो। अब यो विपरीत उनीहरूले जुन निर्णय गरे र त्यो हाम्रो सिग्नेचर मुनि लेखेका होलान्, त्यसको निम्ति उनीहरूले हाम्रो उपस्थितिको सिग्नेचरलाई निर्णयको सिग्नेचरको रूपमा दुरुपयोग गरे र हामीले मैले यसलाई 75 सालदेखि निरन्तर विरोध गर्दै आएको छु होइन, मैले विरोध गरेको, यदि मैले चाहिँ त्यहाँ त्यस्तो भएर निर्णय पछि नै सही गरेको भए वास्तवमा मैले ठगेको भने ढाँटेको मैले अहिले त सम्झिरहेको छैन, त्यो सिन त्यस्तो निर्णय भएको र मैले सही गरेको मैले सम्झना नै छैन, तर त्यस्तो हो रहेछ भने मैले गल्ती गरेको, मैले झुटो बोलेको, मैले जनतालाई ढाँटेको क्षमा माग्छु ल ठिक छ। तर अहिले चाहिँ के भने तिनीहरूले हाम्रो मत अघि मैले भने म पुरा टोटल्ली मैले 19 सालमै काम राख्ने होइन, अलिकति अगाडि बढाउने 5-10 वर्ष बढाउँ भन्नेसम्म पारस्परिकताको आधारमा थियो मेरो राय पनि, तर यस्तो थिएन होइन, त्यही कारण यसमा मैले क्लियरिफाई गरेँ होइन, त्यो सिग्नेचरको दुरुपयोग भयो। दोस्रो कुरा अहिले भन्नु, अहिले के भने अहिले उनीहरूले त्यो त्यसरी जालझेल गरेर 46 साल चैत मसान्तसम्म जन्मिने र यहीँ बसोबास स्थायी गर्नेले नागरिकता पाउने भनेर लेखे, त्यसको अनुसार संविधान 47 सालको संविधानलाई निलम्बन गरे र त्यसलाई संशोधन गरे, उनीहरूले 63 साल नागरिकता ऐन 63 साल बनाए र त्यसमा त्यसलाई लागू गर्ने सरकारमा रहनेले एउटा कार्यविधि पनि बनाए। कार्यविधि के बनायो भने 3 नागरिकले सिफारिस गर्यो भने यो 46 साल चैत मसान्तभित्र नेपालमै जन्मेर जन्मसिद्ध नागरिकता लिन योग्य छ भनेर सिफारिस ठहरने बनाए, यो सबै सरकारमा रहनेहरूले गरे होइन। अब यस्तो स्थितिमा त्यो उनले गरे भने पनि अब के हाम्रो विरोध के हो भने ल त्यसअनुसार 46 साल चैत मसान्तभित्र जन्मिनेलाई दिए अरे, तर नेपालमा नागरिकता वितरण हुँदा जन्मसिद्ध नागरिकता वितरण हुँदा 46 साल चैत मसान्तभित्र नेपालमा नजन्मेको त्योभन्दा पछि आएर कृतै कागज बनाएर पनि जन्मसिद्ध नागरिकता लिएका हजारौँ छन् नेपालमा, यी मान्छेहरूलाई फाइन्ड आउट गर्नुपर्छ एक। दोस्रो कुरो, नेपालको सीमावर्ती जिल्लाहरूमा खास गरी बिहारका जिल्लाहरूमा त्यस बेला यो जब 63 सालपछि नागरिकता जन्मसिद्ध नागरिकता आयो त्यहाँ आफ्नो पसलमा यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर फारम भराउने र त्यो फारम चाहिँ त्यो समितिबाट पास गराएर पैसा दिएर पास गराउने, त्यही कारण त्यो 3 समितिबाट रिकमेन्डेसन त्यो सिफारिस पत्र किन्ने, त्यही कारण
इन्डियन नागरिकहरूले जसको घर अहिले पनि इन्डियामै छन् अहिले नै उहाँ बसेका छन् उनीहरूले कतिपयले लोग्ने स्वास्नीले कतिपय ककलले त्यो नागरिकता लिएका छन् होइन त्यस्तो नागरिकता लिनेहरूले पनि अहिले यो अध्यादेश मार्फत त्यो भयो हामीले जब यो एउटा यो 74 साल मा होला 75 सालमा 75 सालमा जब नागरिकता ऐन संशोधन विधेयक दर्ता भयो 75 को साउनतिर होला सकभर त्यसपछि देशमा नागरिकतामा हामीले यो विषयलाई उठाएर किन यसरी नेपालमा जन्मसिद्ध नागरिकताको आधारमा नागरिकता लिनेहरू धेरै किर्ते छन् जाली छन् यो सिफारिस किनेर आएका नक्कली नागरिक छन् विदेशीहरू नागरिकता नहुने विदेशीहरू नेपालका नागरिक भएका छन् यसलाई र अरू पनि ढङ्गले कृत्य भएका छन् यी सबै कृत्य नागरिकतालाई जान्ने एउटा जाँच्ने छानबिन गर्ने र त्यसलाई खारेज गर्ने एउटा उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बनाऊ र त्यो न्यायिक आयोगले यो मापदण्ड अनुसार जन्मसिद्ध नागरिकता लिएका हुन् कि होइनन् त्यसको जाँच्ने एउटा विधि बनाएर जाँचोस् र भारतीय जिल्लाहरूमा सीमावर्ती जिल्लाहरूमा बस्ने बासिन्दाहरूले 10,000 को सङ्ख्यामा सिफारिस किनेर नागरिकता लिएर अहिले पनि उहाँ बसेका छन् यहाँ चुनावको टाइममा यहाँ जसले पैसा दिन्छ उसलाई भोट हाल्न आउँछन् ती मान्छे होइन त्यस्ता 10,000 मान्छे त्यहाँ इन्डियाकोमा छन् र इन्डियाका ती सीमावर्ती बिहारका जिल्लाहरू नेपाली नागरिकताको नागरिकको ब्याड बनेका छन् क्या जसरी धानको बिरुवा उमार्ने ब्याड हुन्छ नि नागरिकता उमार्ने ब्याड भएका छन् तिनीहरूका त्यहाँ त्यसरी नक्कली नागरिकता लिनेहरूले पनि उनीहरूका सन्तानले पनि पाउने भए त्यसकारण यहाँ चाहिँ लाखौँको सङ्ख्यामा ती नक्कली जन्मसिद्ध नागरिकहरू भन्छु ती कृत्य जन्मसिद्ध नागरिकहरू जो देशमा छन् जो इन्डियामा छन् यिनीहरूका सन्तानले पनि वंशजको नागरिकता पाउने भएकोले यस्ता नक्कली जन्मसिद्धका सन्तानले वंशजको नागरिकता लिएर नेपालमा भने रैथाने मधेसीहरू जो छन् पहिलेदेखि बसेका उनीहरूको हक खोज्ने र नेपाल राष्ट्रको हक खोज्ने षड्यन्त्र भइरहेको छ यो सिक्किमीकरणको खतरा देख्छन् अवश्य डिफिनेटली त्यही हो होइन नागरिकता त्यो गर्ने अर्को कुरो अब भनौँ जनसङ्ख्याको आधारमा नागरिकता के यो प्रतिनिधित्व गर्ने यो निर्वाचन क्षेत्र निर्धारण गर्ने जस्ता कुराहरू गराइसकेका छन् होइन त्यसले गर्दा यो काममा केपी ओलीले त्यो भनौँ न जन यो कृत्य नागरिकता छानबिन गर्ने उच्च स्तरीय आयोग त दुई त्यहीँ चाहिने थिएन बहुमत सरकारले गर्थ्यो त्यो बनाएर 46 साल चैत मसान्तभित्र जन्मिएर नेपालमै बसोबास गर्ने ककलले लिएका छन् ककलले कृत्य लिएका छन् भन्ने स्वयं राजेन्द्र महतोको नागरिकता चाहिँ नक्कली भयो भनेर राजेन्द्र महतोको अख्तियारमा मुद्दा छ केपिओली निकटकै मान्छेले मुद्दा हालेका छन् एमालेका तर आज तिनै राजेन्द्र महतोलाई केपिओलीले पुरस्कृत गरेर उप प्रधानमन्त्री त्यही त राजेन्द्र महतो त भारतको सीतामढी जिल्लाका नागरिक हुन् यो धेरै आएको छ यो त के भने मैले अघि भने नि केपी ओलीको राष्ट्रवादको लगौटी फुस्किने काम हो यो होइन केपी ओली कथित राष्ट्रवादको टोपी लगाएर हिँड्थे अहिले उनले राष्ट्रवादको त्यो उनको टोपी चाहिँ उनले रक्षणमा फालिसके र केपी ओलीको बेनकाब भयो र उनले भने यस्तो व्यक्तिलाई त्यसरी गरे त्यसकारण यो चाहिँ मैले अघि भने एउटा त यी सिद्धान्तहीन हुन् दोस्रो सत्ता लोभी हुन् होइन तेस्रो यिनीहरूको यो अधपतन भयो केपी ओलीको राष्ट्रवादको पतन भयो अब अहिले यिनले सरकार अब मुद्दा चलिरहेको छ अब सर्वोच्चले कस्तो फैसला गर्ने हो कुर्सी जोगाउनको लागि केपीओली सबै कर्तुत गरे अहिले कुर्सी जोगाउनको निम्ति अब यो चान्स छ अहिले म कामना गर्छु कि यस्तो कुतत्व यस्तो राष्ट्रघाती मान्छे होइन यस्तो बहुरूपिया होइन अवसरवादी राष्ट्रवादी होइन देशभक्त यस्ता तत्त्व चाहिँ ले जुन संविधानको विवादास्पद प्रयोग गरेर गएका छन् म कामना गर्छु कि सर्वोच्चले यो गलत होस् भनेर व्याख्या गरिदियोस् ल ठिक छ म कामना गर्छु अब यो सर्वोच्चले कसरी गर्छ यस्तो मान्छेलाई यो राष्ट्रवादी घाती काम गर्ने होइन यस्तो त्यो एउटा अङ्गीकृत नागरिकता त्यो पनि जाली नागरिकता लिने मान्छेलाई उप प्रधानमन्त्री बनाउने यो केपी ओली होइन र उनीहरूको यो यति 10,000 के लाखौँको सङ्ख्यामा कृत्य जन्मसिद्ध नागरिकका सन्तानहरूलाई वंशजको नागरिकता दिलाउने यो केपी ओली र आमाको नाममा नागरिकता दिने नाउँमा अब गोविन्द हिरो समेत नेपाली नागरिकता पाउने अवस्थामा छन् त्यसको होइन त्यसको दुरुपयोग हुने छिडपाललाई नटालिकन होइन म आमाको नाममा नागरिकता लिने कुराको म सिद्धान्त त नै पूर्ण विरोधी होइन खास खास अवस्थामा दिनुपर्ने हुन्छ तर त्यसको दुरुपयोग हुने छिडपलहरू धेरै छन् त्यसलाई टाल्ने कुनै कानुन नल्याइकन र संसदमा
यो नागरिकता ऐन विचाराधीन हुँदाहुँदै होइन त्यसलाई नागेर अध्यादेशबाट यस्तो दूरगामी महत्त्व राख्ने अध्यादेश पास गर्ने यो थोरै अनडेमोक्रेटिक मात्रै होइन अत्यन्त राष्ट्रघाती काम हो. ए त्यो साथसाथै चुरे दोहोनको निर्णय गर्ने केपी ओली, अब यो सिद्धबाबाको लाई छोडेर काली गण्डकी डाइभर्सन गरेर कालीको डोललाई सुक्खा बनाउने, हाम्रो नवलपरासीको सिँचाइलाई सुक्खा बनाउने, सिँचाइ हुन गर्ने र पानी सिधै इन्डियामा लैजाने काम गराउने यो अर्थमन्त्री विष्णु पौडेल जो इन्डियाको दलाली गर्ने काममा लागेका देखिन्छन्, यस्तो काम गर्ने यी मान्छेहरूलाई उपप्रधानमन्त्री बनाइदिएर यी सब बनाउने यी सबैको खलनायक भनेको केपी ओली नै हुन्. त्यस कारण उनको अब बेनकाब भयो होइन. अहिले अब प्रश्न हुन् कि अब केपी ओलीले हिजो नाकाबन्दीको विरोध गरेको पनि सत्ता बिल्कुल सत्ताकै निम्ति मात्रै थियो, उनी भित्र दिलदेखि देशभक्त थिएनन् र उनले फाइदाको निम्ति सत्ताको निम्ति त्यो काम गरेका थिए भन्ने कुरो व्यवहारले प्रमाणित गरिदियो. त्यस कारण जो जो मान्छेहरू केपी ओलीले जुन नक्कली ढङ्गले केपी ओलीको छेपाराको रङ फेराइको टाइपको जुन देशभक्ति छ राष्ट्रवाद छ यसको पर्दाफास भयो. जो केपी ओली राष्ट्रवादी हो भनेर जो भ्रममा छन् होइन भ्रममा हुनुहुन्छ यो सबै कामलाई हेरौँ र केपी ओलीको पर्दाफास गरिदियो यी घटनाहरूले. त्यस कारण केपी ओली राष्ट्रवादी होइनन्, यिनी मनैदेखि सत्ता लोलुप पद लोलुप हुन् र सत्ता र पदको निम्ति मातृभूमि बिक्री गर्न तयार भएका यी कुख्यात मान्छे हुन्. अब यो हदसम्म पुगेर तपाईँले विश्लेषण गरिसकेपछि जनताले पक्कै पनि बुझ्नेछन्. तपाईँले भन्नुभयो भन्नु भएन, सामाजिक सञ्जालमा भइरहन्छ केपी ओलीले भारतलाई नेपालको नागरिकता बेचे भनेर टाइटलमा होइन होइन. यो टाइटल कसैले बनायो होला, मैले भन्नाले त यही देखियो नि त. जस्तो भनौँ यो अहिले अहिले सायद अहिलेको सन्दर्भमा भनेको होला होइन. यो जुन ढङ्गले अध्यादेश ल्याए, एक त सदनलाई छलेर ल्याए, अर्को धेरै हजारौँ दसौँ हजार इन्डियनहरूलाई का नक्कली नेपाली नागरिकता लिएका इन्डियनहरूलाई वंशजको नागरिकता दिने ल्याए, यसो भनेर मैले जन्मसिद्ध अधिकार साँचो अर्थमा नागरिक हुनेहरूलाई का सन्तानलाई नागरिकतै दिनुहुन्न संविधान बमोजिम भनेर मैले भनेको होइन. तर त्यसको आधारमा देशभित्र पनि हजारौँको सङ्ख्यामा नक्कली जन्मसिद्ध अधिकार लिने छन्, नागरिकता लिने छन्. बिहारको सीमावर्ती इन्डियाका जिल्लाहरूमा त्यस्ता मान्छेहरू दसौँ हजारको सङ्ख्यामा छन्. पहिले यिनीहरूलाई नखुर्किकन यी नक्कलीको नागरिकता खारेज नगरिकन जन्मसिद्ध नागरिकता पाउनेका सन्तानलाई नागरिकता नदिउँ, किन त्यसो गर्दा नक्कलीको पनि सन्तानले पाउने भए सकलिकाले पनि पाउने भए. त्यही कारण म अब ठिक छ जे हुनु सो भइगयो त्यसलाई हटाउनको निम्ति अहिले नेपालले भारतसँग भन्नुपर्छ नेपाल सरकारले कि 1990 अप्रिल 14 तारिकभित्र भारतमा जन्मिएर ती बसोबास गरेर त्यहीँकै नागरिकता लिन चाहन्छु भने नेपाली मूलको जोसुकैले पनि नागरिकता पाउनुपर्छ. किनभने हामीले यो नेपालको संविधानले यी ठुला दलहरूले एकतर्फी ढङ्गले चाहिँ भनौँ न यो अनुचित ढङ्गले सीमा बढाएर असमान ढङ्गले जुन निर्णय गरेर 1990 अप्रिल 14 तारिकभित्र जन्मिने इन्डियनहरूलाई नागरिकता दिने यहाँ गरिसकेपछि इन्डियाले पनि यो गर्नुपर्छ भने नेपालको औपचारिक अडान हुनुपर्छ, त्यसले अलिकति कम्पेन्सेट गर्छ. अनि अर्को उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बन्नुपर्छ र त्यसको प्रभावकारी विधि अप्नाएर सबै जन्मसिद्ध नागरिकहरूको जाँच गरौँ. जो मापदण्ड बेगर नागरिकता लिएर बस्ने देशभित्रै बस्ने जन्मसिद्ध नक्कलीहरू छन् उनको खारेज गरौँ, अब भारतमा भएकाहरूको खारेज गरौँ, त्यसपछि मात्रै जो सक्कली हुन् सक्कलीका सन्तानहरूलाई दिउँ. अब यो त नागरिकताको विषयमा भयो. अब अलिकति केपी ओलीले उपप्रधानमन्त्री बनाएका शहरी विकास मन्त्री बनाएका राजेन्द्र महतो मन्त्री बनेर पदभार ग्रहण गरेकै दिनदेखि हिजोदेखि विवादित छन्. अब राजेन्द्र महतो महन्त ठाकुरहरू तटस्थ बसे त्यो के रहेछ, पटक पटक भारतीय दूतावास श्रेय सरकारले विश्वासको मत माग्दा पनि नयाँ सरकार बन्दा पनि त्यो छर्लङ्ग भइसक्यो, त्यतातिर हामीले व्याख्या गरिरहनु पर्ने जरुरी छैन. यो घटना कहाँबाट भएको छ, कसले चलाएको छ, त्यो पनि भनिरहनु परेन, त्यो प्रष्टै छ. अब भनिदिनुहोस् राजेन्द्र महतोले पदभार ग्रहण गरेकै दिन राति शपथ ग्रहण लगत्तै उनले नेपाललाई बहुराष्ट्र बनाउनु बहुराष्ट्र राज्य बनाउनु पर्छ, त्यो बहुराष्ट्र राज्य हाम्रो माग हो, त्यही पुरा गर्न म सरकारमा आएको हो, अब मेरो काम नेपाललाई बहुराष्ट्र राज्य बनाउनु हो भने यो भनेको के हो. अहिले निकै विवाद भएको छ, राजेन्द्र महतोको पुतला जल दहन हुन सुरु भइसक्यो, सारा देश तातेको छ, यो के हो यो भने. अनि वास्तवमा यो एकदम राष्ट्रघाती कुरा हो. पहिलो कुरा त के भने नेपाललाई नेपालको संविधानले भन्छ र वास्तविकता पनि त्यही हो, नेपाल बहुजातीय मुलुक हो, यो बहुराष्ट्रिय मुलुक होइन, काम बुझ्नुहोस्. यो बाह्र बुँदे गरेर आइसकेपछि यहाँ एउटा के गर्छ भने अब सबै जाति राष्ट्र हुन्, बहुराष्ट्रिय देश हो र यो मधेसमा बस्ने तराईमा बस्नेहरूको मधेसी राष्ट्रवाद,
पहाडमा बसेको पहाडी राष्ट्रवाद भने मधेसी राष्ट्रियता पहाडी राष्ट्र यो वैहात अराजनीतिक असैद्धान्तिक विश्लेषण आएका हुन् हैन अब तराईको झापादेखि कञ्चनपुरसम्म बस्ने मान्छेहरू एउटा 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 जाति एउटा राष्ट्र हुन सक्छ त्यहाँ नेपालमा भएका सबै जातिका मान्छेहरू त्यहाँ छौ त्यहाँ बहुजातीय बसोबास सिङ्गो नेपालमा जस्तै छ त्यहाँ त्यसकारण त्यो सिङ्गो क्षेत्रलाई एउटा प्रदेश बनाएर त्यसलाई चाहिँ एउटा क्षेत्रीय आधारमा प्रदेश बनाएर जाने उनीहरूको डिजाइन के हो भने यो इन्डियाको रको डिजाइन के हो भने त्यसलाई एउटा अलग प्रान्तको रूपमा ल्याउने अब अलग प्रान्तको उनीहरूको त माग हो अलग संविधान हुनुपर्छ प्रान्तको अलग झन्डा हुनुपर्छ प्रान्तको अलग सेना राख्नुपर्छ प्रान्तको अलग अब पुलिस हुने भए प्रान्तको अनि अलग राष्ट्रिय गान हुनुपर्छ यस्ता यस्ता वैयात कुराहरू गर्ने कुरा लिएर आएका ती मान्छेहरू हुन् उनीहरूले सबै यो तराई जतिलाई छुट्याएर अलगै देश जस्तो बनाउने अनि एक अवस्थामा पुगेर जब सब ठिक फिटफाट हुन्छ अनि त्यसलाई हामी छुट्यौँ भनेर निर्णय गर्ने त्यसको दुई तिन महिनापछि हामी इन्डियामा मिल्यौँ भनेर भन्ने यसरी नेपाललाई तोड्ने रको डिजाइनका यी रका एजेन्टहरू हुन् महन्त ठाकुर यो राजेन्द्र महतो होइन हुन त अब यो बाबुराम भट्टराई पनि त्यही गए त बाबुराम पनि बहुराष्ट्र भनेर बाबुरामले जनता समाजवादी पार्टी भन्दा बित्तिकै दस्तावेज लेखे अब त्यो भने र यिनीहरूले अब केपी ओलीले यस्ता भनौँ अवास्तविक विश्लेषण गरेर नेपालको विखण्डन गर्ने चाहनेलाई छाँद हालेर बोकेर उप प्रधानमन्त्री बनाउने केपी ओली चाहिँ ठिक उसको दोष नदेख्ने खालि उसको मात्रै दोष छैन यी चट्टे बट्टे हुन् यिनीहरूको सबै कुरा मिल्छ यिनीहरूको डिजाइन मिल्यो र सत्ता जोगाउनको निम्ति केपी ओली आफ्नो प्रधानमन्त्रीको कुर्सी छ महिना टिकाउनको निम्ति देश पनि बिक्री गर्ने रहेछ नि त गरे नि त यिनले नागरिकता बिक्री गर्नुको माने देश बिक्री गर्नु होइन र त्यस कारण मैले भनेको हुँ त्यस कारण यो वास्तविक रूपमा अब यो जुन ढङ्गले प्रधान उप प्रधानमन्त्री पद पाएपछि यिनले तत्कालै सुन्नुहोस् यो के हो भने भनिन्छ नि बिरालीले म्याउ गरौँ म्याउ गरिसक अब यो अलिकति धुर्त बिराली भएको भए दुई चार दिन पर्खेर ठिकठाक गरेपछि भए त्यो म्याउ गर्थ्यो होला यो होसलाङ्गे बिराली पऱ्यो जुनसुकै ठाउँमा उसले म्याउ गरिदियो त्यस कारण उसको विरोध हुनु स्वाभाविक छ पुतला जल्नु ठिक छ अब मान्छेले यस्तो नगरौँ उसको घर तोडताड गर्ने उसको निवासमा गएर ढुङ्गामुढा गर्ने काम नगरौँ यस्तो पनि हुने खतरा छ हेर्नुहोस् किनभने यिनले सरासर अवास्तविक कुरा गरे नेपालमा हामी राष्ट्र बनेको त्यस बेला हामी विभिन्न जाति भनौँ न यो नेपालीको विक्रम समितिको 19 शताब्दीको सुरुमा र विक्रमीको इस्वीको 18 शताब्दीको आखिरतिर नेपाल चाहिँ एकीकरण भएको हो पछिल्लो पटक एसएमल्ल रत्नमल्ल आदि इत्यादिले गर्ने कुरा पहिले नै हुन् होइन ती टिकेनन् पृथ्वीनारायण शाहले त्यस बेला ब्रिटिस इन्डियासँग लडेर र यहाँका सामन्तता पृथक सामन्ती पृथकतावादी प्रवृत्तिसँग लडेर काहीँ लडे युद्ध लडेर काहीँ सुलह सम्झौता गरेर 70 वर्ष लगाएर नेपालको एकीकरण भयो आखिरमा पनि भारतीय इन्डो भारतमा भएको इस्ट इन्डिया कम्पनीको सरकारसँग युद्ध भएर असमान सुगौलीको सन्धि गरेर एक तिहाई भूमि गुमाएर भए पनि नेपाल जोगाउनु पर्ने स्थिति आयो पछि केही नयाँ मुलुक र केही जमिनहरू पछि थपिए होइन सन्धि संशोधन भएर त यसरी आउँदाखेरि नेपालमा हामी धेरै जाति थियौँ कुनै जाति एउटा राष्ट्रको रूपमा डेभलप भइसकेको थिएन त्यो स्थितिमा नै विभिन्न जातिका नेपालीहरू होइन जसको अगुवाई अब जातीय हिसाबले भन्यो भने खस जाति मूलका पृथ्वीनारायण शाह राजा हुन् तर त्यसमुला अरू विभिन्न जातिका होइन भनौँ किराँत मूलको नेवारहरू अब किराँत मूलका राई लिम्बू मगर तामाङहरू थारूहरू अब मधेसी मूलका मधेसी आर्य मूलका मधेसी मानिसहरू मिलेर नेपालको एकीकरण गरिएको हो त्यस कारण यो नेपाल बहुराष्ट्रिय मुलुक होइन बहुजातीय मुलुक हो होइन बहुराष्ट्र र बहुराज्यमा के फरक छ होइन होइन उसले भनेको बहुराष्ट्रिय राज्य बनाऊ भनेको यो नेपाल चाहिँ धेरै राष्ट्र भएको जस्तो भनौँ अहिले उनीहरूले संहिता आएपछि जात जातिको राज्य होइन उनीहरूले संहिता आएपछि यी सङ्घीय प्रदेशहरू जातीय नाममा नामकरण भएका राष्ट्रिय राज्य हुनुपर्छ कुरा के त्यसो हो भने त शङ्कर पोखरेलले आज एउटा स्ट्याटस लेखे जो समाचार बनिरहेको छ यो कुरा त माओवादीले उठाएको कुरा हो कहाँ राजेन्द्र महतोले दोष दिएको हिजो माओवादीले उठाएको कुरा होला आज राजेन्द्र महतोले बोलिदियो माओवादीतिर प्रश्न उठाउन राजेन्द्र महतोले एउटा के भने हो यो जसले भन्यो एकदम ठिक कुरा हो माओवादीले उठाएर तिनीहरू पनि त विदेशी एजेन्ट नै हुन् नि त माओवादीले पनि थोरै पछि आउँदा नेपालको कुरा बोकेर आएर
माओवादीले आएको जातीय राज्य क्षेत्रीय राज्य आत्मनिर्णयको अधिकार खुकुलो नागरिकता हिन्दी राष्ट्रभाषा बहुराष्ट्र बहुराष्ट्रवाद मधेसी राष्ट्रवाद पहाडी राष्ट्रवादको झन्डा लिएर आउने माओवादी त हो नि. अब यो च्याउच्याउ गरेर हिजो केही मधेसमा रहेका केही संकीर्ण मान्छेहरू होइन दिल्लीको नीतिमा चल्ने मधेसका केही संकीर्ण स्वार्थी डिजाइनका नेताहरू बनाइएका नेताहरू जनताले बनाएका होइन बनाइएका नेताहरू यस्ताहरूले हिजो मसिनो स्वरमा भन्थे त्यसलाई चाहिँ 1000 वाटको माइकबाट त्यसलाई फुक्ने त माओवादी हो नि. माओवादीले आन्दोलन गरेर कथित उयो केपी ओलीले राष्ट्रवादीको नाम कमाए जस्तै माओवादीले इन्डियामा गएर यहाँ सशस्त्र आन्दोलन चलाएर कथित क्रान्तिकारीको टोपीले अनि क्रान्तिकारी टोपी लिएर डाँडामा चढेर उनीहरूले जातीय राज्य क्षेत्रीय राज्य आत्मनिर्णयको अधिकार खुकुलो नागरिकता हिन्दी भाषा राष्ट्रभाषा ना अनि झन्डा चाहिन्न नाम चाहिन्न होइन बहुराष्ट्र अब यो अब के भने मधेसी राष्ट्रवाद पहाडी राष्ट्रवादको भुङभुर जमाउनु त माओवादी नै हो. वास्तवमा माओवादीले पहिले 52 सालमा उग्रवामपन्थी काम गर्यो त्यस बेला सशस्त्र सङ्घर्ष गरेर तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउने उसले जुन कार्यनीति थियो त्यो 10 वर्षको व्यवहारले त्यो गलत साबित गरिसकेको छ. 10 वर्ष लडेर 17,000 मान्छे मरेर खरबौँको राष्ट्रिय सम्पत्ति नोक्सान गरेर लाखौँ मान्छेले दुःख पाएर अनि पछि इन्डियाको एजेन्डा बोकेर माओवादी आए पनि त जनगणतन्त्र त आएन. अहिले त्यस कारण त्यो गलत थियो भने कुरो त एउटा लाटो मान्छेले पनि बुझ्ने कुरा हो. तर ती माओवादी पार्टी के पार्टी के त्यो प्रान्तिक पार्टी हो. प्रान्तिक पार्टी त्यो कम्युनिस्ट नामधारी होस् या अरू कुनै नामधारी होस् प्रान्तिक पार्टीले त लिएको नीति लागू गर्दा पनि त्यो लागू हुँदैन भने त्यसलाई बारेमा त्यो गल्ती भएछ भने त्यसो भए अघि तपाईँले सुरुमा उठाउनु भएको थियो नि एउटा विषय यस्तै यस्तै काम गर्नेका कारण केपी ओलीले नागरिकता बेचे भन्नुभयो केपी ओलीले बहुराष्ट्र बनाउनेलाई मन्त्री बनाए भन्नुभयो माओवादीले त्यस्तो काम गर्यो त्यस कारण कम्युनिस्टहरू देशद्रोही हुने रहेछन् भनेर भन्ने मौका पाएँ नि त मान्छे. तिनीहरू मात्रै त कम्युनिस्ट होइन नि त सिपी मैनाली पनि कम्युनिस्ट हो. सिपी मैनाली जस्ता हजारौँ कम्युनिस्ट नेपालमा छन् अहिले उनीहरूले ठाउँ पाएका छैनन् बाहिर निस्केका छैनन् जो देशलाई प्रमुखता दिएर मार्क्सवादले नेपालको सेवा गर्ने हो. नेपालले मार्क्सवाद सेवा गर्ने होइन हरेक मुलुक सिद्धान्त चाहे त्यो मार्क्सवाद होस् चाहे त्यो डेमोक्रेटिक सोसियलिजम प्रजातान्त्रिक समाजवाद होस् चाहे त्यो राष्ट्रिय प्रजातन्त्र होस् चाहे त्यो सनातनी सिद्धान्त होस् ती सबैले त्यो देश विशेष जबसम्म राज्य रहन्छ दुनियाँमा सयौँ वर्षसम्म रहन्छ साम्राज्यवाद रहन्छ त्यस बेला सुन्नुहोस् त्यस बेलासम्म यहाँका सबै सिद्धान्त देशको सबै राजनीतिक सिद्धान्तले नेपालमुखी हुनुपर्छ नेपालको स्वतन्त्रता नेपालको सार्वभौमिकता नेपालको भू अखण्डतालाई पक्षपोषण गर्ने प्रवर्धन गर्ने त्यसको ध्येय हुनुपर्छ. यस्तो नलिने सिद्धान्त मार्क्सवाद त्यो विदेशमुखी मार्क्सवाद हो. जस्तो अहिले छ अधिकांश नेपालका मार्क्सवादी भन्ने कम्युनिस्ट बनाउनेहरूले के भन्छ नेपालमा धर्मनिरपेक्षता चाहिन्छ भन्छ यो वाहियात कुरा हो. मार्क्सवादले लेखेका जम्मै कुरा जम्मै मुलुकमा उसरी नै लागू हुँदैन. नेपालमा एकीकरणको टाइमदेखि क्रिस्चियनहरूले नेपालको एकीकरणको विरोध गर्न विरोध रुकावट गर्न विरोध गर्नको लागि काठमाडौँका मल्ल राजालाई उचालेर इस्ट इन्डिया कम्पनीको फौज ल्याउने त क्रिस्चियनहरू हुन्. अहिले पनि ती क्रिस्चियनहरूले यहाँ म सबै क्रिस्चियनको विरोध गर्दिनँ तर मिसिनरी क्रिस्चियनहरू जो एउटा नेपाललाई क्रिस्चियन मुलुक बनाएर नेपालको पहिचान सिद्ध्याएर नेपालको यसको आफ्नो मौलिक चरित्र स्वतन्त्रलाई हनन गर्न लाग्ने यी मिसिनरी क्रिस्चियनहरू यस्तो नेपाल विरोधी मिसन बोक्ने क्रिस्चियनको म विरोध गर्छु. तर यस क्रिस्चियन धर्म मान्नेप्रति मेरो घृणा छैन. क्रिस्चियनको त्यही कारण मैले भने त्यही कारण यस्तो गलत जुन माओवादीले पनि गरे हो यी सबै कुराको जन्मदाता माओवादी हो. तर माओवादीमा धेरै 100 ठक्कर खाएर त्यो अलिक ब्याग हटे पनि यी कुनै विदेशीहरूको आड भरोसाबाट कुसुलीले पुतली नचाहे जस्तै नाच्ने तत्त्वहरू अहिले पनि त्यो कुरालाई बिटाउन खोजिरहेका छन्. त्यही कारण अहिले यिनी आएर मैले भने यिनले सत्तामा पुगेपछि उनको त्यो उद्देश्य होला. तर म राजेन्द्र महतालाई भन्छु हेर्नुहोस् तपाईँको उद्देश्य यो सफलित हुँदैन यो तु हुन्छ किन यसको विरोधमा नेपालीहरू छन् र नेपाल बहुराष्ट्रिय बहुजातीय देश हो संविधानले पनि यही यही जस्तो राजेन्द्र पदभार ग्रहण गरेकै बेला यो बोले हिजो दिउँसो पनि बोले तर राति उनले एउटा विज्ञप्ति निकाले. राति उनको विज्ञप्तिमा तपाईँले भने जस्तै के छ भने हिजो मेरो अभिव्यक्तिलाई बङ्ग्याएर चाहिँ नि गलत अर्थ लाग्ने गरी प्रचार प्रसार गरेकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ.
मैले संविधानको धारा 3 मा उल्लेख भए बमोजिम बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रियता स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रहित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्ने विषयलाई आत्मसात गर्दै यो राज्य सबै जात जाति वर्ग समुदाय धर्म लिङ्गको साझा राष्ट्र हो भन्ने आवश्यक आशय व्यक्त गरेको हुँ। यो संविधानमा हाम्रा रहेका असन्तुष्टि सम्बोधन गर्न संशोधनको निम्ति गठित कार्यदलमा हाम्रो धारणा राख्ने नै छौँ। म राष्ट्रिय एकता अखण्डता राष्ट्रिय एकताप्रति पूर्ण प्रतिबद्ध रहेको छु। यसबारेमा कसैलाई अन्यथा भ्रम नहोस् भनी प्रश्न पार्न चाहन्छु। यो मान्छेले झुटो बोल्यो, यसले भन्नुपर्छ के भने यो राजेन्द्र महतोले कि मैले गलत बोलेँ, उनको बोलाइको गलत अर्थ लगाएको होइन। ठिक छ, गलत बोगे भनेर उसले कान समारेर उठवास गर्नुपर्छ, जनतासँग क्षमा याचना गर्नुपर्छ। यो मान्छेले यो हुँदै होइन, यसले संविधानअनुसार बोलेकै छैन। संविधानअनुसार बोल्थ्यो भने हिजो संविधान च्यात्थ्यो, यसले च्यातेर आगो लगाएको छ। त्यसरी गल्ती पनि भारतले नाकाबन्दी गरेको बेलामा नेपाल सिमाना इन्डियामा गएर नेपाललाई ढारे आट लगाएर सराप्ने र काठमाडौँको नुन तेल बन्द गरिदिन्छु भन्थ्यो, होइन। राजेन्द्र महतोको यो नक्कली कुरा हो, यसको कुनै आत्मालोचना गर्दैछ, टालटुल गर्दैछ। सारा जनता खबरदारी गर्नुहोस्, यो मान्छेले फटाइ गर्दैछ। यसले आत्मालोचना गर्ने भनेको के हुनुपर्छ भने मैले गलत बोलेँ, मैले नबुझेर बोलेँ अथवा जानेर बोलिनँ, मैले परिणाम सोचिनँ, मलाई क्षमा गर्नुहोस्, म त्यस्तो गर्दिनँ, अबदेखि म त्यो बोल्दिनँ, म त्यो विचार लिन्न भनेर भन्यो भने यसले आत्मालोचना गरेको ठहर्छ। यो त लिपापोती गरेको उसले, यो गलत कुरालाई उसले त्यसले रङ रोगन लगाएर देखाउन खोजिरहेको छ। यो एकदम गलत कुरा। हेर्नुहोस्, यी दिल्लीको इसारामा चल्ने जो जो मान्छेहरू छन्, दिल्लीले ब्रिटिस टाइमदेखि नै नेपालको एकीकरण चाहेको होइन, नेपाललाई पराधीन राख्न चाहेको हो। हाम्रा पुर्खाले लडेर रगत बगाएर स्वतन्त्रताको किला गाडेका हुन्, होइन। असमान सन्धि भए पनि हामीले कति गुमायौँ, तर बाँकीलाई हामीले जोगाउने कोसिस गऱ्यौँ। हाम्रा पिता पुर्खाहरू लडे, अहिले पनि हामी लडिरहेका छौँ। अहिले तिनै इस्ट इन्डिया कम्पनीका को भूत बोक्ने, त्यसको सिहा बोक्ने यस्ता तत्त्वहरू जो नेपालमा यिनीहरू भर्खरै आएका चैते नागरिक हुन्, यी चैते नागरिकहरूले नेपालमा छिरेर सत्तामा पुगेर देशलाई नेपाललाई सिध्याउने यिनीहरूको षड्यन्त्र छ। त्यस कारण केपी ओलीले यस्ता षड्यन्त्रकारीहरूसँग गठबन्धन गर्नु, केपी ओली नै षड्यन्त्रकारीको मतियार हो, होइन। यो बारेमा किन प्रष्टीकरण दिँदैनन्, किन बोल्दैनन्? होइन, केपी ओली त सरगन्ना हुन्, यसका सरदार हुन्। उसले केमा आत्मालोचना गर्छ? उसले ऊ त भर्खर बेनकाब हुँदैछन्, केपी ओली भर्खर बेनकाब हुँदैछन्। अब महाकालीमा यिनी विदेशी दलाल प्रमाणित भइसकेका मान्छे परिस्थिति आउँदा नाकाबन्दीको विरोध गरेर एउटा ढाकछोप गर्ने कपडा सल ओढ्न पाए, ए सुध्रिया होलान् भनेर सोचेको थियो मान्छे, मनदेखि सुध्रेको थिएन। अहिले छेपारोको रङ बदलेको मात्रै रहेछ। सत्ता जोगाउनको निम्ति बिस्तारै यो भारत विदेशीको दलाल हुँदै हुँदै आउने क्रममा एमसिसीलाई समर्थन गर्ने, अब विदेशीको दलाली गर्ने हुँदाहुँदा यसके गोल आइसकेपछि यिनको अधपतनको जात्रा, यिनीहरूको भनौँ न यिनीहरूको मलामी चाहिँ धसारिएर खोलाको गढतिरमा पुग्यो। अब होइन, स्थिति यस्तो भएकोले अब यिनले अब वास्तवमा यो केपी ओलीलाई त माफ मागेर पनि पुग्दैन। यिनलाई त यो संविधान सभा संविधान सर्वोच्च अदालतले यो व्याख्या गर्ने जुन कुरा छ उहाँहरूको अधिकारको कुरा हो। तपाईँहरूले व्याख्या गर्दा तपाईँहरूको व्याख्याले यो सबै गलत हो, यसरी गर्न मिल्दैन भनेर तपाईँहरूको व्याख्या आउँछ भने आओस्। अब यो आएर यो केपी ओली चाहिँ सत्ताबाट च्युत हुने काम चाहिँ सर्वोच्च अदालतले गर्यो भने देशको निम्ति ठुलो योगदान हुन्छ। तपाईँ यो स्थितिमा पुग्नु भनेको त देश त साह्रै खतरामा, एकदम खतरामा छ। केही अगाडिसम्म त केपी ओलीले चुनाव गराउँछन् भन्ने आशामा हुनुहुन्थ्यो नि, होइन। आज सिपी मैनाली पनि यसरी बोल्नु हो भन्दाखेरि म पनि यहाँ छक्क परिरहेको छु कि त्यो संसद विघटन गर्दा नयाँ ताजा जनादेश ल्याउन् न त ल्याउँछन् भन्ने, ठिक छ, त्यो राम्रै कुरा हो। पाँच पुसमा हामीहरूले त्यस बेला विमति जनाए पनि हामी विरोधमा गएनौँ। हामीले भन्यौँ सर्वोच्चलाई किन प्रभाव पार्ने, सर्वोच्चले चुनावमा जाने व्याख्या गर्छ भने हुन दिउँ, चुनावै राम्रो भने। अब अहिले यिनीहरूले 7-8 गते जेठमा जुन राष्ट्रपति र प्रधानमन्त्रीले मिलेर जे गरे त्यसलाई हामीले समर्थन विरोध गरेका छैनौँ, न समर्थन न विरोध। हामीले सर्वोच्चकोले नै भनौँ व्याख्यासहित फैसला गर्नुपर्ने हुनाले सर्वोच्चको अधिकार हामीले लिने होइन, हामीले राजनीतिक कुरा नगरौँ, त्यसलाई राजनीतिकरण नगरौँ, सर्वोच्चले प्रोफेसनल्ली निर्णय गरोस् भनेर हामीले छोडेको। अहिले म कामना गर्छु सर्वोच्चका न्यायाधीश सबै, तपाईँहरू सबैको ध्यान जाओस्, तपाईँहरू नेपाली हो, नेपालमा नेपाल बहुराष्ट्रिय होइन, यो बहुजातीय हो। सबै जातिहरूको देशको सत्ता सार्वजनिक सत्ता अखण्डतालाई स्वीकार गर्ने जातिहरूको मिलेर बस्ने नेपाल राष्ट्र एउटा हो, यो बहुराष्ट्रिय होइन, नेपाल विभिन्न जातिहरूको बहुजातीय राष्ट्र हो यो। यस कारण यो बहुराष्ट्रिय राष्ट्र होइन,
यो नेपालको परिवेशमा यस्तो मार्क्सवादको यो अपव्याख्या हो, यो लागू हुँदैन। त्यसकारण जो जो मान्छेहरू चाहे ती जनजाति मूलका मान्छेले भनेका हुन्, चाहे त्यो मधेसी दिल्लीका को विश्लेषण बोक्ने दिल्लीका भनौँ न एजेन्ट नेताहरूले भनेका हुन्, यो सबै गलत हो। नेपाल बहुजातीय विविधता भएको एउटा देशको सुन्दरता छ, नेपालको सुन्दरता सार्वभौमिकता अखण्डतालाई स्वीकार्ने र नेपाललाई मान्ने अखण्ड मुलुकलाई मान्ने राष्ट्र हो होइन, त्यसको मुलुक यो राज्य हो। अब यो महन्त ठाकुरको महन्त उसको राजेन्द्र महतोको त्यो भूल सुधार अथवा त्यो आत्मालोचना नक्कली हो। म भन्छु उनले जबसम्म मैले गल्ती बोलेँ गर्दिनँ भनिदिनु तबसम्म योलाई मान्नुहुन्न। नेपाली जनताले यो मान्छेले जुन अहिले आत्मालोचनाको नाममा जुन आफ्नो गल्तीलाई ढाकछोप गर्दैछ यसलाई चिन्नुहोस्। म अपिल गर्न चाहन्छु, यो मान्छे दिनैदेखि विदेशी हो, दिनैदेखि नेपाली होइन यो होइन। त्यस्तै यो केपी ओली चाहिँ यिनको यो नाकाबन्दीको टाइमको यो देखिएको राष्ट्रवाद त्यो देखौटी मात्रै थियो, यी अवसरवादी थिए। अहिले सत्ताको निम्ति यिनी भनौँ न आफ्नो राजनीतिको गर्तिरमा पुगेका छन्, यिनी राष्ट्रद्रोही भएर निस्के। अब अरू पनि भन्ने छ यसमा उनको अहिले यहाँ आएर के गरे, एउटा त पहिलो कुरा त यिनले यो महन्त ठाकुरको जुन राष्ट्रिय जनता दल भन्ने छ यसका यस्ता नीतिदेखि यो नीतिसँग मितेरी लगाउनु, यस्तो पार्टीसँग मितेरी बनाउनु, उनीहरूको 66% सांसदलाई मन्त्री बनाएर अब राजेन्द्र महतो जस्तो हिजोको लोडरको काम गर्ने अङ्गीकृत जाली अङ्गीकृतलाई उप प्रधानमन्त्री बनाउनु होइन, र उनीहरूको एजेन्डाहरू चुनावमा 900 मत ल्याएको एउटा रेणुका गुरुङ भन्ने जनता समाजवादी पार्टीकै नेत्रीलाई मन्त्री बनाएको छ त्यो गर्ने। अब अर्को कुरा यिनले त्यति गर्यो अध्यादेश नागरिकता, मैले अघि नै भने हेर्नु 10,000 इन्डियनहरूलाई नेपालको वंशजको नागरिक बनाउने छ, मैले अघि व्याख्या गरेँ होइन। अर्को डरलाग्दो कुरो स्वतन्त्र तिब्बत, स्वतन्त्र तिब्बत, तिब्बतको पक्षमा नारा लाउने एकजना मन्त्री छन् त्यहाँ। सुन्नुहोस् अर्को, अब त्यो त तपाईँले भन्नुभयो त्यस्ता मन्त्रीहरू पनि छन्। अब त्यति मात्रै नभएर जस्तो यिनले चुरेको दोहन गर्ने जुन ल्यायो यो राष्ट्रघाती निर्णय हो, यसले चुरेलाई विनाश गर्छ, चुरेको जङ्गल सिद्ध्याउँछ, चुरे पहाड विनाश हुन्छ, मरुभूमि अब त्यसले गर्दा त्यो चुरेबाट आउने खरे खोलाहरूले बालुवा गिटी बगाएर तराईलाई मरुभूमि बनाउँछ, पानी भासिन्छ, सुक्खाले जर्जरबाट हाम्रो तराई निर्जन हुने स्थिति ठाउँमा पुग्छ। यस्तो देखिदेखि केही लाख केही करोड कमिसनको निम्ति र इन्डियनहरूको इन्ट्रेस्ट पुरा गर्नको निम्ति यो केपी ओलीको प्रधानमन्त्री र उनको अर्थमन्त्रीले मिलेर यो विदेशीको इन्ट्रेस्टमा, विदेशी केही ठेकेदारहरूको पैसाको लोभमा, केही कमिसन आउने लोभमा र इन्डियनहरूको भनौँ न नेपाललाई तहस नहस गरेर आफूलाई राम्रो गर्ने उसको सङ्कीर्ण स्वार्थमा यो चुरे दोहनको यो राष्ट्रघाती डिजाइनमा भएको हो। विष्णु पौडेलको डिजाइनमा अर्थमन्त्री नै उयो, शङ्कर पोखरेलले पनि मैले मेरो डिजाइन भनेर भनेका छन्, यिनीहरू मिलेका छन्, कमिसन यिनीहरूले बाँडेर खाने होलान्। दोस्रो कुरा होइन, पहिले पनि उप प्रधानमन्त्री त बडुवा भइहाल्यो नि विष्णु पौडेल भए, अब कमिसनको पनि कुरा छ नि त, यिनीहरू हिजोको सुकुम्बासी मान्छे आज कयौँ उद्योग धन्दाको मालिक कसरी हुनसक्छ होइन, यी प्रश्नहरू उठेका छन्। यसरी देशलाई टुक्रा टुक्रा गरेर बिक्री गर्ने तत्त्वहरू रहेछन्, अब सबै प्रष्ट भयो होइन। त्यो काम उनले गरे भने चुरेको त्यस्तो दोहनको कुरा लिए, यिनले नै हो जस्तो काली गण्डकीको डाइभर्सनको कुरा लिइरहेका छन्। काली गण्डकी क्षेत्रका मान्छेको विरोध छ, यसो नगरौँ, अब यो वास्तवमा काली गण्डकी मार्फत हामीले नवलपरासीको सिँचाइ गर्न सक्छौँ, त्यसलाई चाहिँ डाँडो छेरे सुरुङ बनाएर सिद्ध बाबामा निकालेर इन्डियाले नहर पानी लाने नहरमा चाहिँ काली गण्डकीको पानी मिसाएर इन्डियाको सिँचाइ गर्ने, हाम्रो नवलपरासीको पूर्वी भागको चाहिँ सुक्खा राख्ने, यो विष्णु पौडेलको डिजाइन हो। पहिलेदेखि नै उनीहरू यो विदेशीहरूको डिजाइनमा काम गर्ने मान्छेहरू हुन् होइन। जसरी अप्पर कर्णालीको अहिलेसम्म खारेज गरेको छैन, जिएमआरले त्यसलाई भनौँ न फाइनेन्सियल क्लियर नगरेको, पैसा जम्मा नगरेको यति वर्ष भइसक्यो, त्यसलाई खारेज गरेर नेपालीले नै बनाउने काम गर्नुपर्ने होइन। त्यो यिनीहरू हेर्नुहोस् हेरी हेरिकन वन जङ्गल ढुङ्गा गिटी खोला नाला हाइड्रो नागरिकता सारा बिक्री गरेर यिनीहरू केही यी कुतत्वहरूले पैसा कमाउने र देशलाई डुबाउने काम गरेका छन्। यसलाई सबै देशवासीले चिन्नुहुन्, यिनीहरूको नक्कली कुरा पर्दाफास भयो, अब केपीले यहाँभन्दा बढी पर्दाफास हुने ठाउँ छैन। अब त्यसो भने तपाईँ त नाकाबन्दीको बेला केपी ओलीको उप प्रधानमन्त्री भएको मान्छे, त्यति बेला केपी ओलीको राष्ट्रवादमा कसैले प्रश्न उठायो भने ऊ सिद्धिन्थ्यो। आज केपी ओली यो अवस्थामा पुगे, राजेन्द्र महतो त्यति बेला राष्ट्रघाती थिए, अब भनिदिनुहोस् आज राजेन्द्र महतो राष्ट्रवादी भएका हुन् कि केपी ओली राष्ट्रघाती भएका हुन्? प्रश्न त यहाँ पो आयो, दुईटै राष्ट्रघाती हुन्। यो केपी राजेन्द्र महतोको राष्ट्रघातमा केपी ओली पुगे,
रिजन पहिले देखि नै हैन अनि यसो अहिले भन्नु अब अहिले त्यसलाई पछि विचार गरौँला एउटै घटनाले भन्दा पनि पहिले यिनी राष्ट्रघाती नै थिए महाकाली सन्धिको टाइममा पछि 72 सालमा नाकाबन्दी महाकाली सन्धिको पछि नाकाबन्दीको समय विरोध गर्दा सत्तामा टिक्न सकिन्छ भनेर पपुलर हुन्छ पछि पनि आउँछु भनेर त्यसले नारा लगाएका रहेछन् हैन सुध्रे कि भनेर रत्नाकर डाकु डकैती छोडेर बागमती भयो कि भनेर मैले एउटा केही ठाउँ दिएर मैले उनलाई ऊ चित्रण गरेको थिएँ होइन रहेछन् भन्ने कुरो व्यवहारले बिस्तारै एसके गोयल आएपछि यिनको बेनकाब हुने यिनको पर्दाफाश हुने यिनी नाङ्गिने यिनको लङ्गौटी छोडाउने काम सुरु भएको अहिले त पुरै लङ्गौटी छोडिसके यिनले अब म अन्तिम अब केपी ओलीमा राष्ट्रवादको तन्तु खोज्नु मूर्खता हो अब म अन्तिम अन्तिमतिर छु अब यति भइसकेपछि नि गत साल लिपु लेख लिम्पियाधुरा कालापानी समावेश नक्सा केपी ओलीले सार्वजनिक गरे कसरी गरे दबाबमा गरे अथवा नेपाली जनताको आन्दोलनले गरे अथवा तपाईँहरूका निरन्तरका दबाबले गरे त्यो एउटा विषय छ त्यति बेला यिनै राजेन्द्र महतो हुन् महाकालीमा राष्ट्रघात गर्ने केपी ओलीलाई नाम त लिएनन् महाकालीमा राष्ट्रघात गर्नेले टुडीखेलमा लगेर झुन्ड्याउनु पर्छ भन्दा नेपाली जनताले एकछिन त राजेन्द्र महतोलाई राष्ट्रवादी देखाएका थिए तर आज त्यस्तो भन्ने केपी ओलीसँग एउटै गठजोडमा राजेन्द्र महतो गए अब राजेन्द्र महतो मन्त्रीमा सुरु हुँदा बित्तिकै विस्फोटक तरिकाले सुरु भए मन्त्रीको शपथ खाए मन्त्रीको पदभार ग्रहण गर्दा बित्तिकै विस्फोटक सुरुवात भयो यो विस्फोटक सुरुवातले केपी ओलीको सत्ता अथवा कुर्सी टेकेसो त्यान्द्रो कहिलेसम्म केपी ओलीले टिकाउला के होला अनि एउटा कुरा हेर्नुहोस् केपी ओली तिनी अवसरवादी राष्ट्रवादी भए भन्ने प्रश्न त्यो त प्रश्न मेरो फाइदाको निम्ति राष्ट्रवादको गान गाउने हुन् यिनी आफ्नो सत्ता र पदको निम्ति यिनी यति हदसम्म गिर्ने रहेछन् सबैले देखिए अब यो हद मैले यो कति गहिरोमा गिरेँ भनेर मैले नपाएँ राजेन्द्र महतोको टेकेसोले कहाँ पुग्ला यो राजेन्द्र महतो यो दिलैदेखि त इन्डियन हो र इन्डियन मात्रै होइन इन्डियन विस्तारवादी शासकको मतियार हो त्यो मान्छे अहिले उसले कुनै नीति बदलेको छैन उसले खालि आवरण उसले च्यादर बदलेको मात्रै हो उसको मन बदलेको होइन अब ऊ नेपाली नै होइन त उसले कसरी बदल्छ भन् जस्तो नेपाली नै नभएको थियो सरिता गिरीले अन्तिम बेलामा त आफ्नो चरित्र देखाएर गइन् नि त होइन उनी बुहारी भइन् नेपालकै सिराकी बुहारी भइन् तर उनले आफ्नो चरित्र त ढाकचोप गर्न सकेनन् महन्त ठाकुर पनि उनको गजेन्द्र बाबुले उनलाई एयरपोर्टको लोडर बनाएको इतिहास छ अनि यहाँ सामान लोड्न नै कुल्ली भएर आएका मान्छे पछि यताउता मिलाएर सायद राजेन्द्र बाबु गजेन्द्र नारायण सिंहजीको आशीर्वादले उनले नागरिकता लिए होलान् यिनी हुन् पछि आएका त्यसपछि यिनको बाबुले नागरिकता लिएको देखिन्छ भनेपछि यिनी नेपाली नै होइन अहिले पनि उता ह्रस्वबास हो यिनीहरूको छ यहाँ लुट्ने वहाँ थुपार्ने यिनीहरूको योजना हो र केपी ओलीले यस्ता लुटेराहरूलाई लुट्न दिएका छन् यिनीहरूलाई यहाँ सत्ताको कुर्सीमा बसेर देश विभाजन गर्ने घोषणा गर्न दिएका छन् त्यही कारण केपी ओली त त्यो राजेन्द्र महतोभन्दा धेरै बदमास हुन् नि उसले त ऊ त बदमास हो चिनिएकै मान्छे थियो हिजोदेखि नै यो महन्त महन्त ठाकुर यिनीहरूमा लाग्ने मान्छेहरू कति राष्ट्रघाती हुन् भन्ने कुरो नचिनेको थिएन त्यसै केपी ओली राष्ट्रवादको चोगा लगाएर हरियो घाँसको सर्प हुन् हरियो घाँसको हरियो सर्प यो त हरियो सर्प त कम बिस हुन्छ यी त करेत हुन् करेत एकदम खतरनाक जनताले चिन्न सकेन चिन्नु पर्यो यो मान्छेले आत्मालोचना गरेको होइन माफी मागेको होइन यो दिलैदेखि विस्तारवादी नीतिको सम्वाहक हो यो टेकेश्वरले केपी ओली कहाँसम्म पुग्छन् यिनको गन्तव्य कहाँ हुन्छ अब यिनको पतन सुरु भयो होइन अब सर्वोच्चको निर्णय आओस् अब कोरोना होस् यिनले हट्दैनन् भने यिनलाई हटाउन देशमा आगो बल्छ सर्वोच्चले पुनर्स्थापित गरे पनि यिनैले बहुमत पुऱ्याएर फेरि त्यो ठिक छ त्यसलाई आउलाई सर्वोच्चले के गर्छ म भन्न सक्दिनँ मेरो काम न छ कि सर्वोच्च अदालतमा पनि देशलाई माया गर्ने कोही न्यायाधीशहरू हुनुहुन्छ भने यस्तो भनौँ कलबिक भएको मान्छे होइन देशघाती मान्छे प्रधानमन्त्री भएको छ यो रह्यो भने देश चाँडै सिद्धाउने काम गर्छ र जनताले लडेर बचाउँछ अब यो महन्त ठाकुर अरूले नबुझुन् कि यिनीहरूले जे गर्छन् जनताले सहेर जान्छन् जाँदैनन् यी बरु यिनीहरूलाई झुन्ड्याएर छन् भोलि झुन्ड्याउँछन् तर देश जोगाउँछन् जनता देशभक्त छन् र म के भन्छु यस्तै हुँदै गयो भने अब यो संविधान पनि सिद्धिन्छ यो सिस्टम पनि सिद्धिन्छ नयाँ ढङ्गले जानुपर्छ यस्ता देशद्रोहीहरूलाई नेता बनाउने सिस्टमको के काम छैन यसको विकल्प आउँछ विकल्प किन आउँदैन होइन त्यो के आउँछ त्यो बिस्तारै आउला यिनीहरूको भनौँ न यो भन्छ नि महाभारतमा शिशुपालको एउटा कथा छ कृष्णजीले शिशुपाललाई 900 अपराध गरिन्जेल उसलाई उसको जीवनदान दिए 100 भएपछि उनी कत्ला भए त्यो केपी ओलीको पनि 900 अपराध पुगिसक्यो 100 अपराधमा टेकिसके अब यिनको राजनीतिक जीवन धेरै छैन हस् समय दिनुभयो
आज अहिलेसम्मकै अन्तर्वार्तामा सबैभन्दा कडा रूपमा प्रस्तुत हुनुभयो, तपाईँलाई देशको मायाले पोलेको छ भन्ने कुरा तपाईँको भावबाट प्रकट भयो। यस्तै नेपाली हरेक नेपालीको मनमा देशप्रति माया पलास र देश जोगाउन अब हामी एकजुट हुनुपर्छ। तपाईँको आजको सन्देशले पनि त्यो भावले पनि त्यही सन्देश दिन्छ। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण राखिदिनुभयो, हार्दिक धन्यवाद। यो अन्तर्वार्तालाई यो युट्युबलाई भाइरल बनाइदिनुहोस्, सबै जनताकामा सिपी मैनालीको अपिल पुगोस्। केपी ओली बेनकाब भए, उनीबाट अब राम्रो कुरा सोच्नु मूर्खता हो। हस्